ओके ल सर सुरु गरौँ हेलो ल साथीहरू सुनिएको होला है मा सर मैले सुरु गरेँ ल त है त अब आज चाहिँ तपाईँहरूको यो फोर्थ फेबरको इक्जाम चाहिँ यो डे टाइममा भएको थियो त्यो अब तपाईँहरूको इक्जाममा एपियर भएर सायद क्वेसनको पनि सबै क्वेसन सल्भ गरेर आइसक्नु भएको छ त्यही भएर अब त्योमा मैले चाहिँ अब एउटा फ्रेममा एउटा यसलाई यसरी लेख्न सकिन्छ भनेर तपाईँहरूले लेखेकै विषयवस्तुहरू पनि अब यसमा समेट्नुभयो हुन्छ सोसल साइन्स हो सोसल साइन्समा एन्सर ठ्याक्कै यही भन्ने हुँदैन त्यही पनि अब टेन्टेटिभ यो कोइसनले मागेको चाहिँ विषयलाई हामीले त्यो कोइसनले जे मागिरहेको छ त्यो आशयमा चाहिँ एन्सरमा समेट्नुपर्ने हुन्छ यही विषयलाई मैले समेटेर के चाहिँ केही चाहिँ चार यो खण्ड क र खण्ड खको एन्सर चाहिँ मैले समावेश गरेको छु अब तपाईँहरू खण्ड ग र खण्ड घको त्यसपछि चाहिँ मेरो यो सेसन सकिएपछि त्यसपछि तपाईँहरूको फेरि अर्को नारायण सर र शङ्कर सरबाट चाहिँ फर्दर तपाईँहरूको फेरि त्यो पाँचवटा बाँकी रिमेनिङ पार्टमा त्यसमा पछि कन्टिन्यू हुन्छ पहिला मैले सुरुमा खण्ड कबाट खण्ड कमा तिनवटा क्वेसन सोध्छ तपाईँहरूलाई थाहा छँदैछ दसवटा अहिलेसम्म सेट भइसक्यो पछि तपाईँहरू पक्कै पनि यसमा यस्तो प्रकृतिको क्वेसन अथवा यस यो यतिवटा क्वेसन आउँछ भन्ने आइडिया डेन्टिटी भइसकेको छ इक्जाम पनि नजिक आइसकेका पनि छ ओके पहिला चाहिँ मैले अब कार्य सम्पादन मूल्याङ्कन प्रक्रिया स्पष्ट पार्दै नेपालको निजामती सेवामा कार्य सम्पादन मूल्याङ्कन रहेका विद्यमान समस्या र समाधानको उपाय लेख्नु उपाय प्रस्तुत गर्नुहोस् भनेको छ कोइसन तिनवटा छ प्रष्ट क्वेसनको मार्क्स पनि तिनटै नै ब्रेकडाउन गरेको छ र कोइसनले सोधेको पनि तिनटै पार्ट छ कार्यक्षमाता मूल्याङ्कन प्रक्रिया एउटा पहिलो दोस्रो भनेको चाहिँ निजामती सेवामा कार्यक्षमता मूल्याङ्कन रहेका विद्यमान समस्या भनेर सोधेको छ नि हाम्रो समस्या के छ भनेर लेखेको सोधेको अर्को अर्को चाहिँ समाधानको उपाय प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ यति तिनवटा कुरालाई हामीले समेटेर एन्सर लेख्नुपर्ने छ तिन तिन र चार नम्बरको क्वेसन छ अब कार्य सम्बन्ध मूल्याङ्कन प्रक्रिया भनेर सोध्यो भने अब तपाईँले के लेख्नु पऱ्यो थोरै स्टार्टिङ ल्याङ्ग्वेज लेख्नु पऱ्यो हेडिङ त जे सोध्याएको छ त्यसबाट हामीले ट्याक्कै हेडिङ दिने अनि अन्डरलाइन गर्ने स्टार्टिङ तपाईँको यो लेख्ने एउटा स्ट्राटेजी भइहाल्यो फर्मेटिङ अब पहिला सुरुमा चाहिँ कर्मचारीले तोकिएको जिम्मेवारी के कति कस्तो रूपमा कति समय र लागतमा पुरा गर्यो भनेर पूर्वनिर्धारित सूचकको आधारमा अथवा मापदण्डको आधारमा चाहिँ त्यो मापन गर्ने एउटा कार्य भनेको कार्य सम्पादन हो कर्मचारीलाई जे जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारी चाहिँ उसले तोकेको समयमा तोकेको तरिकाले गरे कि गरेन भनेर चाहिँ एउटा पूर्व निर्धारित एउटा सूचक दिएको हुन्छ कुनै एउटा सूचक उसलाई चाहिँ कार्य विवरण दिएको होला त्यो कार्य विवरणको का आधारमा यो यो काम गर्ने भनेर दिएको हुन्छ त्यो सूचकको आधारमा उसले काम गरे कि गरेन भनेर एउटा मापन गर्ने चाहिँ सुपरिवेक्षक अथवा चाहिँ तपाईँ पुनरालनकर्ता र पुनरालन समिति भन्छ हाम्रो ऐनले त्यो तिनवटा चाहिँबाट मूल्याङ्कन गर्ने एउटा प्रक्रिया भनेको कार्य सम्पादन मूल्याङ्कन हो यसलाई कार्य सम्पा मूल्याङ्कनलाई चाहिँ कर्मचारीको वृत्ति विकासको आधार र सङ्गठनको सुधारको एउटा सुधारात्मक सङ्गठनात्मक सुधारको अथवा व्यवस्थापकीय औजारको रूपमा चाहिँ यसलाई हामीले लिने गरिन्छ होइन समग्रमा कार्य सम्पादन मूल्याङ्कन प्रक्रियाहरू देखाएअनुसार छन् भनेर त्यसरी लेख्नुभयो भने सामान्य स्टार्टिङ गर्नु गर्नुपऱ्यो सोसल साइन्स हो यसैबाट स्टार्टिङ गर्नुपर्छ भन्ने हुँदैन जे सामान्य कार्य सम्पादन मूल्याङ्कन भन्ने यो र कार्य सम्पादन मूल्याङ्कनका प्रक्रिया देखाएअनुसार छन् भन्ने हिसाबले थोरै स्टार्टिङ गर्नुभयो भने हुन्छ अब यसको क्रममा हुन्छ यो ठ्याक्कै क्रममा लेख्ने हो तपाईँले होइन कार्य सम्बन्ध मूल्याङ्कन प्रक्रिया भनेपछि चरण जसरी अथवा क्रममा लेख्ने हो सबभन्दा पहिलो भनेको सङ्गठनको लक्ष्य उद्देश्य निर्धारण गर्ने सबभन्दा पहिलो काम भनेको हामीले त्यो सङ्गठनले के काम गर्ने हो पहिला त्यो अनुसारको लक्ष्य निर्धारण नि, आइडेन्टिफाई गर्नु पर्यो त्यसपछि त्यो उद्देश्यको आधारमा रहेर कि पर्फर्मेन्स एरिया निकाल्नु पर्यो भनेको अब त्यो कर्मचारीले गर्ने कि पर्फर्मेन्स एरिया कुन सेक्टरमा काम गर्ने हो होइन प्रशासन शाखामा गर्ने काम कर्मचारीको एउटा काम होला योजना शाखा गर्ने कर्मचारीको काम अर्को होला अथवा अर्को शाखामा गर्ने काम अर्को होला भनेको त्यो सङ्गठनको लक्ष्य उद्देश्य अनुसार फेरि कि पर्फर्मेन्स एरियाहरू इन्डिकेट गर्ने अथवा आइडेन्टिफाई गर्ने भन्ने हुन्छ त्यसरी कि पर्फर्मेन्स एरिया पत्ता लगाएपछि त्यो कि पर्फर्मेन्स एरियाको आधारमा एरिया कि पर्फर्मेन्स इन्डिकेटर अथवा स्ट्यान्डहरूको निर्धारण गर्ने भनेको कार्य उसले चाहिँ आफूले गर्ने कार्यक्षेत्र उसको कार्यक्षेत्र निर्धारण गरेपछि त्यो कार्यक्षेत्रको आधारमा चाहिँ त्यो कर्मचारीको मापन गर्ने एउटा स्ट्यान्डर्ड मापदण्ड मापदण्ड अथवा सूचकहरूको निर्धारण गर्ने भनेर थर्ड स्टेपमा हामीले चाहिँ सूचकको निर्धारण गर्ने भनेर लेख्न सक्यौँ त्यसपछि त्यो इन्डिकेटर अथवा स्ट्यान्डर्डको क चाहिँ तपाईँ कर्मचारी अथवा सुपरिवेक्षकसम्म चाहिँ सञ्चार गर्ने इन्डिकेटर त बनाइयो अथवा स्ट्यान्डर्ड त बनाइयो अब त्यो तेरो चाहिँ यो आधारमा मूल्याङ्कन हुन्छ अथवा मूल्याङ्कन गर्ने गर्ने सुपरिवेक्षकलाई चाहिँ यो कर्मचारीको तपाईँले यो आधारमा मूल्याङ्कन गर्नुहोस् भनेर दिने दिनलाई सञ्चार गर्नु पऱ्यो त्यसो अर्को भनेको चाहिँ इन्डिकेटर अथवा स्ट्यान्डर्डको सञ्चार गर्ने भनेर लेख्नु पऱ्यो अनि त्यसपछि अब सञ्चार गरेपछि कार्य सम्पादन मापन गर्ने कर्मचारीले काम गर्छ काम गरेपछि त्यसको आधारमा कर्मचारीको कार्य सम्पादन मापन गर्ने अथवा मूल्याङ्कन गर्ने लेखे पनि भयो अनि कार्य सम्सम्बाद मापन गरेपछि कार्य सम्वादेखिको कमी का कमजोरी राम्रा पक्षको पहिचान गर्ने अब मापन गर्दाखेरि के गर्नु पऱ्यो भने त कमी कमजोरी के छन् र उसको चाहिँ तपाईँको राम्रा पक्ष के छन् भनेर आइडेन्टिफाई गर्नु पऱ्यो पहिचान गर्नुपऱ्यो अनि नतिजाबारे सम्बन्ध कर्मचारीसँग छलफल गर्ने त्यो उसले राम्रा गरेको छ भने पनि राम्रा गर्नेलाई उसलाई प्रोत्साहन गर्नको लागि चाहिँ त्यो आधारमा त्यसरी छलफल गर्न सक्यो अथवा नराम्रो काम गरिरहेको छ भने सुधारका लागि चाहिँ कर्मचारीसँग छलफल गर्ने त्यसरी छलफल गरी सुधारका प्रयासहरू पहिल्यै सुधारको कार्ययोजना बनाउने र कारणमा लैजाने यो गर्नुपर्छ र निरन्तर सुधारको रणनीति लिने अथवा निर त्यसपछि निरन्तर सुधार गर्दै जाने अथवा चाहिँ पृष्ठपोषणमा त्यसलाई लिएर निरन्तर सुधार गर्दै जाने यो प्रोसेसमा चाहिँ तपाईँको कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन प्रक्रिया अगाडि बढेको हुन्छ भनेर लेख्नु पऱ्यो त्यो चाहिँ दोस्रो क्वेसनमा चाहिँ रहेका विद्यमान समस्या र समाधान उपाय छ मैले समस्या र समाधान उपाय यसरी एउटा चाहिँ यो फर्म्याट लेख्दाखेरि तपाईँलाई बेटर होला भनेर मैले यसरी चाहिँ एउटा फर्मेटिङ जस्तो बनाइदिएको छु समाधानको उपाय जे हो यतापट्टि समस्या त्यही यतापट्टि समाधानको उपाय त्यसलाई पोजिटिभ सेन्समा लेखेपछि हुन्छ यसरी लेख्नुभयो भने यहाँ जे समस्या छ जस्तो एक नम्बर बुलेट लेख्यो भने यता एक नम्बर बुलेटमा त्यही समस्या समाधानको उपाय लेख्दा हुन्छ होला अब माथि चाहिँ हामीलाई निजामती सेवामा भनेर सोध्या भएर थोरै निजामती सेवामा यस्तो छ व्यवस्था भनेर थोरै लेखेर अनि निजामती सेवामा भने पनि अन्य सार्वजनिक सेवामा भने पनि अथवा अन्य सार्वजनिक प्रशासनमा भने पनि कार्य सम्बन्ध मूल्याङ्कन रहेका समस्या त एउटै हुन् अथवा त्यसका समाधानको उपाय भने एउटै हो तर हामीलाई निजामती सेवामा भनेर सोध्यायो भने चाहिँ थोरै निजामती सेवा ऐनमा यस्तो छ व्यवस्था भनेर थोरै मैले यसरी लेख्ने चाहिँ लेख स्टार्टिङ राखिदिएको छु जस्तो नेपालको निजामती सेवा ऐन दुई हजार उन्चासको दफा चौबिसको करमा कार्य सम्बन्ध मूल्याङ्क मूल्याङ्कन व्यवस्था गरिएको छ अब यसै प्रकृतिको व्यवस्था नियावलीमा पनि छ भनेर लेखे नि भयो जसमा कर्मचारीको कामको सम्बन्धमा सुपरिवेक्षक पुराणकर्ता र पुरा समितिले कार्यक्षता मूल्याङ्कन गरी बढीमा चालिस अङ्क होइन म्याक्सिमम् चालिसँग दिने प्रबन्ध गरिएको छ कार्यसम्म मूल्याङ्कनलाई व्यवस्थित गर्न निजामसीय ऐन लगायतका नीति कानुनमा विविध व्यवस्था गरिए पनि यस क्षेत्रमा विभिन्न समस्याहरू रहेको देखिन्छ कार्यसमान मूल्याङ्कन रहेका समस्या र रह समाधान उपाय देखाएअन्स रहेका छन् भनेर मैले यसरी एउटा स्टार्टिङ लेखेँ तपाईँलाई लामो जस्तो लाग्यो भने कहीँनिर कटअप गरिदिए पनि हुन्छ यति पार्ट कटे कटअप गरिदिनु भयो अन्त एकैचोटि यति पार्ट कटअप गरेर त्यही एकैचोटि तलबाट यति लेखे पनि भयो व्यवस्था गरिएको छ कार्य सम्मान मूल्याङ्कनमा रहेका समस्या र समाधानको उपायहरू देखान्सार रहेका छन् भनेर यति पार्टलाई कटअप पनि भयो तपाईँले होइन छोट्याउने इक्जाममा चाहिँ अलिक टाइम म्यानेज गर्ने हिसाबले でねえ。 अरू समस्या र समाधान उपाय भने चाहिँ समस्या अब तपाईँले चाहिँ पढ्नुभएको छ त्यसमा समस्या चाहिँ अब समस्या तपाईँले लेख्दाखेरि यही माथिकोबाट समस्या बनाए नि हुन्छ है जस्तो हामीले चाहिँ सङ्गठनको लक्ष्य उद्देश्य स्पष्ट रूपमा किटान गर्न सक्नु होइन त्यसो सङ्गठनले गर्ने कामलाई चाहिँ तपाईँको कि पर्फर्मेन्स एरियाहरू बनाएर त्यसलाई चाहिँ तपाईँको कर्मचारीको कामलाई चाहिँ कि पर्फर्मेन्स एरिया त कार्यक्षेत्र स्पष्ट रूपमा चाहिँ डिमार्केसन गर्न सक्नु त्यसपछि कि पर्फर्मेन्स एरियाको आधारमा चाहिँ कर्मचारीलाई चाहिँ तपाईँको सूचक अथवा चाहिँ तपाईँको त्यो अनुसारको मापन चाहिँ स्ट्यान्डर्ड निर्धारण गरेर कर्मचारीलाई चाहिँ तपाईँको कार्य सम्पादन सम्झौता उसँग गर्न सक्नु भनेर तपाईँले यसैबाट लेखे पनि हुन्छ अथवा मैले चाहिँ ती भन्दा अन्य अन्य कुरा पनि समेटेर राखिदिएको छु के के भन्दाखेरि हाम्रो समस्या के छ भन्दा सबभन्दा पहिलो चाहिँ सङ्गठनको लक्ष्य उद्देश्य स्पष्ट किटान गरी सोअनुसारको कार्य सम्पादनको क्षेत्र भनेको त्यो कि पर्मेन्स एरिया र कार्य सम्पादन मूल्याङ्कन मापदण्ड सूचक भनेको कि पर्फर्मेन्स इन्डिकेटरको विकास गर्न नसकेको हाम्रो समस्या चाहिँ सबभन्दा पहिलो भनेको सङ्गठनको लक्ष्य उद्देश्य के हो स्पष्ट पनि छैन तर सङ्गठन लक्ष्य उद्देश्य स्पष्ट भयो भयो भने कर्मचारीको कार्यक्षेत्र स्पष्ट छैन अर्को भनेको कार्यक्षेत्रको आधारमा तपाईँको कर्मचारीले काम गर्नु भने कामको मूल्याङ्कन गर्नलाई त्यो अनुसारको हामीले चाहिँ इन्डिकेटरहरू अथवा स्ट्यान्डर्ड सेट गर्न सकेको छैन सबभन्दा पहिलो समस्या मैले यसरी राख्दिएँ यतापट्टि तपाईँले लेख्नु सोल्युसन लेख्नु पऱ्यो नि यही अनुसारको चाहिँ सङ्गठनको लक्ष्य उद्देश्य स्पष्ट किटान गरी गरी चाहिँ तपाईँ कर्मचारीको के पकाउँछ एरिया र के पकाउने एरियाको आधारमा स्ट्यान्डर्ड अथवा इन्डिकेटरको डेभलप गर्नुपर्ने भनेर लेखे भइहाल्यो यतापट्टि गर्ने लेख्नु पऱ्यो होइन अब सबै सेवा र समूह पदका लागि एकै किसिमको फारमको प्रयोग हुनु भनेको हाम्रो कार्य सम्पादन मूल्याङ्कन फारममा समस्या छ भने कार्य सम्पादन मूल्याङ्कन फारम चाहिँ सबै सेवा समूह पदका लागि एउटै किसिमको फारमको प्रयोग छ जस्तो चाहिँ प्राविधिक कर्मचारीको र हाम्रो चाहिँ प्रशासनिक कर्मचारी अथवा चाहिँ गैर अप्राविधिक कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनमा निकै फरक हुन्छ अथवा चाहिँ तपाईँको का कारले सहयोगीले गर्ने काम र तपाईँको सचिवले गर्ने कामको कार्य सम्पादन भनेको निकै फरक हुन्छ त्यो कलर मात्रै फरक छ हाम्रोमा त्यो कलर फरक गरेर हुँदैन कि तपाईँको त्यसमा चाहिँ भर्ने हुने भर्ने विषयवस्तुहरू नै अलिकति चेन्ज गर्नुपऱ्यो त्यो चाहिँ हाम्रो गर्न नसकियो होइन तपाईँले उतापट्टि अलग अलग गर्नुपर्ने सेवाको प्रकृति अथवा पदीय दायित्व अथवा चाहिँ सेवा समूह आदिको आधारमा चाहिँ तपाईँ के गर्नुपर्छ कार्य सम्पादन मूल्याङ्कन फारमलाई परिमार्जित गर्नुपर्ने भनेर यसरी तपाईँले सोल्युसन लेख्न सक्नुहुन्छ ल यस्तो कुराहरूलाई जोड्नु पऱ्यो अर्को भनेको पुनरार्मन समितिमा कर्मचारीले चिन्दै नचिनेको अर्थात् अदृश्य मूल्याङ्कनकर्ता रहने गरेको यो भनेको तपाईँको कर्मचारी कार्यक्षमता मूल्याङ्कनमा तिनवटा हुन्छन् एउटा सुपरिवेक्षक अर्को भनेको तपाईँको पुनर्वनकर्ता अर्को भनेको पुनर्वन समिति हुन्छ तर पुनर्वन समितिमा चाहिँ के भन्दा चिन्दै नचिनेको अर्थात् अदृश्य मूल्याङ्कनकर्ता रहने गरेको अवस्था छ पुनरावन समिति चाहिँ त्यो अदृश्यले हाम्रो मूल्याङ्कन गरिरहन्छ हामीले देख्दा देख्दैन न उसले हामीलाई देख्छ त्यत्तिकै उसले का चाहिँ कार्य पुनर्वनकर्ता र तपाईँको सुपरिवेक्षकले दिएको अङ्कको आधारमा उसले चाहिँ तपाईँको त्यही आधारमा चाहिँ पाँच पाँच अङ्क दिने चाहिँ समितिले दिने व्यवस्था छ यो भयो अर्को कार्य सम्पादन मापदण्ड तथा सूचक निर्धारणदेखि नतिजासम्म कर्मचारी सहभागिता हुनुपर्ने हो सो हुन नसकेको भनेको कार्य सम्पादन मापदण्डको चाहिँ मापदण्ड निर्धारण अथवा सूचक निर्धारणमा पनि यो यो विषय सूचक निर्धारण राख्नुपर्छ त्यो भयो भने मैले चाहिँ काम गर्न सक्छु अथवा मेरो कामको मूल्याङ्कन राम्रो हुनसक्छ अनि त्यसपछि नतिजा भने चाहिँ नतिजा प्राप्ति भए चाहिँ नतिजा छलफल पनि मलाई यो विषयमा छलफल गराइदियो भने म सहभागी भयो भने मैले चाहिँ राम्रो पर्फर्मेन्स मेरो सुधार गर्न सक्छु तर हाम्रो के भयो भन्दा न सूचक निर्धारणमा न चाहिँ नतिजामासम्म चाहिँ हाम्रो कुनै पनि स्टेपमा कर्म कर्मचारीको चाहिँ तपाईँको सहभागिता छैन त्यो सहभागिता हुनु नसकेको भयो यताबाट सोल्युसन लेख्दा तपाईँले सहभागिता गर्नुपर्ने भनेर लेख्नु पऱ्यो अर्को कर्मचारीले प्राप्त गरेको अङ्क र गरिनुपर्ने सुधारका सम्बन्ध छलफल हुने नगरेको यो पनि अब तपाईँलाई समस्या थाहा छ छँदैछ भनेको प्राप्त गरेको अङ्क कति अङ्क प्राप्त भयो तपाईँले यो यो कारणले यतिको अङ्क कम अङ्क प्राप्त गर्नुभयो तपाईँले यो क्षेत्रमा सुधार गर्नुपर्ने छ भनेर कर्मचारीलाई चाहिँ टेबल टक गराएर राखिदियो भने उसले सुधार गर्छ तर हाम्रो त्यो हुन सकेका छैन अर्को अर्धवार्षिक मूल्याङ्कन छ अर्को कार्य सम्पाद मूल्याङ्कन अर्धवार्षिक मूल्याङ्कन गर्ने परिपाटी भए पनि यसको वार्षिक मूल्याङ्कन चाहिँ आबद्ध गर्न नसकेको अथवा यो चाहिँ कर्मकाण्डी रूपमा मात्र रहेको हुन त कार्य सम्पादन नै एउटा रिचुअलिस्टिक छ काम कर्मकाण्डी प्रकृतिको छ अब त्यसले तपाईँको चाहिँ वैज्ञानिक सूचकहरू नै छैनन् त्यही पनि अझ अर्धवार्षिक मूल्याङ्कनको त न त्यो अर्धवार्षिक मूल्याङ्कन न कर्मचारीले मतलब गर्छ न चाहिँ तपाईँको कार्य सङ्गठनले मतलब गर्छ त्यो जस्ट एउटा चाहिँ प्रक्रिया अर्धवार्षिक मूल्याङ्कन गर्नुपर्ने भनेर ऐनमा राखेको भएर त्यही भएर अर्धवार्षिक मूल्याङ्कन फारम चाहिँ भर्ने मात्रै त्यो पेपर वेस्टेज मात्रै जस्तो मात्रै छ अर्को भनेको कार्यसम्म मूल्याङ्कनले स्टार इम्प्लोइ वर्क होलिक र डेड कर्मचारी कर्मचारीबिच भिन्नता छुट्याउन नसकेको अथवा सबैलाई अङ्क एउटै दिने गरेको का तपाईँ कार्यालयमा काम गर्नुहोस् या काम नगर्नुहोस् तपाईँले पाउने अङ्क चालिस नै हो होइन अथवा चाहिँ जति अरूलाई दियो त्यति नै अङ्क पाउने तर हाम्रो चाहिँ कार्य सम्पादन मूल्याङ्कन भनेको त अलिकति राम्रो स्टार इम्प्लोइ छ अलिकति राम्रो काम गर्ने होइन त्यो कर्मचारी छ भने उसको कार्य मूल्याङ्कनमा नम्बर बढी आउनु पऱ्यो भोलिपिस बढुवा छिटो होस् अर्को ओरगोलिक कर्मचारी छ भने चाहिँ एकदम कार्य केन्द्रित कर्मचारी छ भने त्यही अनुसारको नम्बर दिने अर्को डेड उड कर्मचारी चाहिँ एकदम निष्क्रिय कर्मचारी कामै नलाग्ने डुलेर खाएर हिँड्ने छ भने त्यसलाई नम्बर नम्बर कम दिनुपर्ने यस्तो हुनुपर्नेमा हाम्रो चाहिँ सबैलाई एउटै किसिमको अङ्क दिने प्रवृत्ति चाहिँ हाम्रो कार्य सम्पादन मूल्याङ्कनमा छ अब तपाईँले यता सोल्युसन लेख्दा त्यही अनुसार लेख्नु पऱ्यो पोजिटिभमा लेख्ने कति व्यवस्थामा आग्रह पूर्वाधारको आधारमा कर्मचारी मूल्याङ्कन हुने गरेको यो तपाईँलाई थाहा छँदैछ होइन कति व्यवस्थामा चाहिँ यसो ऋषिबी छ भने कार्य सम्मान मूल्याङ्कन अङ्क रेड दिने उसको बडुवा घट्छ अर्को चाहिँ बडुवा पालो आयो भने अर्को वर्ष बढुवा हुन्छ अथवा उसको बडुवा नै समय घट चाहिँ अर्को वर्ष व्यतीती भएर जान्छ अब कतिपय आफ्ना कर्मचारी आफ्ना चाहिँ नजिकका छन् भने कार्य सम्मान मूल्याङ्कन मूल्याङ्कनलाई फुल अङ्क दिने त्यस्तो किसिमको चाहिँ प्रवृत्ति छ कति व्यवस्था आग्रह पूर्वाग्रहको आधारमा कर्मचारीको मूल्याङ्कन हुने गरेको यसरी जोड्नु भयो अर्को कार्य सम्मान मूल्याङ्कनलाई बढुवा बाहेक अनि चाहिँ अन्यत्र प्रयोग गर्न नसक्यो यसलाई चाहिँ तपाईँको मल्टिपल युज अफ चाहिँ तपाईँ यो पर्फर्मेन्स इभ्यालुएसन भनेर अथवा पर्फर्मेस एप्राइजल भनेर यसलाई चाहिँ हामीले उपयोग गर्न सक्यौँ मल्टिपल युज गर्नुपर्छ जस्तो कार्य सम्पादन मूल्याङ्कन भनेको बडुवामा मात्रै होइन कर्मचारीको चाहिँ तपाईँ वृद्धि विकासका कुरा हो कर्मचारीलाई चाहिँ तपाईँको पर्फर्मेन्स पे सिस्टम लगाउने कुरा अथवा अन्य किसिमका सेवा सुविधा दिने कुरा अथवा भेहिकलका कुरा अथवा हरेक कुरामा त्यसलाई मापन गर्न सक्छ राम्रो काम गर्ने मान्छेलाई चाहिँ कारले छिटो हात छिटो चाहिँ छिट छिटो जहाँस अल ढिलासम्म बसेर काम गर्नु भने उसलाई भेहिकल फेसिलिटी पनि दिन सकिन्छ अथवा अन्य किसिमका फ्रिन्स बेनिफिट दिन सकिन्छ तर हाम्रो चाहिँ के छ भन्दा कार्यसम्ब मूल्याङ्कन भनेको जस्तो बडुवाको लागि प्राप्त गर्ने चालिस अङ्क त्यो चालिस अङ्कको रूपमा चाहिँ मात्रै त्यति मात्रै हाम्रो यसलाई चाहिँ लिएको छ भनेर यसरी चाहिँ तपाईँले जोडेर लेख्न सक्नुहुन्छ अब यी बाहेक तपाईँले अरू कुराहरू थपे पनि भयो जस्तो चाहिँ सूचकहरू वस्तुनिष्ठ अथवा वैज्ञानिक नभएको त्यस्ता कुराहरू तपाईँले एड गरेर एउटा दुइटा कुराहरू जोड्न सक्नुहुन्छ यता सोल्युसनमा ठ्याक्कै त्यही लेख्नुहोस् अब निष्कर्ष त्यही अनुसारको एक लाइनको निष्कर्ष लेख्ने या मैले निष्कर्ष लेखिदिएको छ होइन निष्कर्ष चाहिँ तपाईँले सामान्य निष्कर्ष उल्लेखित उपायहरूलाई होइन माथि उल्लेखित उपाय भनेको छ नि त समाधानको उपाय भनेको छ उल्लेख माथि उल्लेखित समाधानको उपायहरूलाई कार्ययोजना बनाई कार्यान्वयन लैजान सकेको खण्डमा कार्य सम्पादन मूल्याङ्कनमा देखिएका समस्याहरू समाधान भई अब के लेख्ने होइन त्यो चाहिँ कार्य सम्पादन मूल्याङ्कन सङ्गठनको एउटा चाहिँ कर्मचारीलाई नियन्त्रण गर्ने एउटा औजारको रूपमा अथवा कर्मचारीलाई समुचित व्यवस्थापन गर्ने औजारको रूपमा स्थापित हुने अपेक्षा गर्न सकिन्छ भनेर यसरी तपाईँ निष्कर्ष लाइनमा लेख्नुभयो भने एउटा एन्सर टेन्टेटिभ भइहाल्छ त्यसरी चाहिँ लेख्नु होला तपाईँले पक्कै पनि यसरी नै लेख्नु भएको छ होइन यसलाई हेर्नु होला अथवा तपाईँले लेखेकोमा केही कुराहरू के भ्यालुएड भयो भने यसबाट तपाईँले केही कुराहरू थप्न सक्नुहुन्छ अब अर्को क्वेसन चाहिँ नेपालको सार्वजनिक प्रशासनको विकासक्रम सविस्तार चर्चा गर्दै नेपालको सार्वजनिक प्रशासन सुधारका यथार्थ यथार्थताबारे मूल्याङ्कन गर्नुहोस् छ क्वेसन पाँच नम्बरमा सोधिरहेको छ तर मैले यहाँ एन्सर चाहिँ अलिक लामो लेखिदिएको छु किनभने तपाईँको अब यो मैले यहाँ चाहिँ तपाईँ सेडेपले बनाएको कोइसन होइन यो सेडेपले बनाएको कोइसन नै तपाईँलाई चाहिँ इक्जाममा चाहिँ सोध्छ भन्ने ग्यारेन्टी हुँदैन पाँच नम्बर मात्रै यो नसोधेर यो अगाडिको पार्ट चाहिँ नेपालको सार्वजनिक प्रसारणको विकासक्रम सम्बारे सब स्थाप चि के अरे चर्चा गर्नुहोस् चित्रण गर्नुहोस् भनेर दस नम्बर कोइसन सोधिदिन नि सक्छ अब मैले यहाँ लेख्न चाहिँ अलिकति लामो लेखेको छु तर इक्जाममा छोटो कसरी लेख्ने भने मैले लास्टमा भन्छु अब माथि मैले थोरै सार्वजनिक प्रशासनको डेफिनेसन लेखेँ तपाईँलाई थाहा छैन त्यहाँ सार्वजनिक प्रशासन भनेको चाहिँ शासकीय लाभाहरूलाई अथवा राज्यबाट सिर्जित लाभहरूलाई चाहिँ जनस्तरमा पुर्याउने एउटा संयन्त्र हो यसलाई पिएचडी भन्छ पब्लिक पोलिसी डेलिभरी सर्भिस डेलिभरी र डेभलपमेन्ट डेलिभरी गर्ने एउटा चाहिँ यो प्रणाली अथवा एउटा माध्यम चाहिँ सार्वजनिक प्रशासन रहेको हुन्छ भनेर जोड्न सक्नुहुन्छ सार्वजनिक प्रशासनको विकासक्रम चाहिँ शासकीय व्यवस्थामा आएको परिवर्तन सँगै सार्वजनिक प्रशासनमा पनि तपाईँको चाहिँ परिवर्तन अथवा विकास हुँदैछ पाइन्छ भने विश्वव्यापी विश्वव्यापी रूपमा भएका नवीन चाहिँ अथवा सार्वजनिक प्रशासनमा आएका नवीन मान्यता अनुरूप नेपालको सार्वजनिक प्रशासन पनि विकसित हुँदै गएको पाइन्छ भनेर त्यसरी तपाईँले थोरै अलिकति भूमिका बाँधेर लेखेर ले अनि यहाँ नेपालको सार्वजनिक प्रशासन विकासक्रम सविस्तार चर्चा गरिएको छ भनेर मैले यसरी राख्दिएँ तपाईँले अब यसलाई भाषा आफ्नो तरिकाले मोडिफाई गर्नुहोस् आफ्नो तरिकाले लेख्न सकिहाल्नुहुन्छ अब मैले यहाँ चाहिँ कसरी लेख्ने प्रयास गरेँ भने दुई हजार सात साल अघि कस्तो थियो दुई हजार सातदेखि सत्र सालमा कसरी कस्तो थियो सत्रदेखि छ छयालिस छयालिस सालसम्म कस्तो थियो त्यही भिडियो सडचालिसदेखि अथवा छयालिसदेखि बहत्तरसम्म कस्तो थियो र बहत्तरभन्दा पछाडि अहिले कस्तो छ भनेर मैले यसरी चाहिँ लेख्ने प्रयास गरेको तपाईँले इक्जाममा चाहिँ चाहिँ समग्रमा सार्वजनिक प्रशासनको विकासक्रमलाई चर्चा गर्दा सात साल सत्र साल त्यसपछि तपाईँको चाहिँ सडचालिस साल र चाहिँ त बहत्तर सालका चाहिँ यस्ता डिमार्केसनमा राखेर यसको चाहिँ चर्चा गर्न उपयुक्त हुन्छ भनेर तपाईँले माथि स्टार्टिङ गरेर सरसर्ती सिधै बुलेटमा गएर केही सात सालका केही विषय सत्र सालका केही विषय सत्र सालसम्मका केही विषय फेरि सडचालिस सालसम्म केही विषय लेखेर यसरी जाँदाखेरि हुन्छ अब यहाँ चाहिँ तपाईँले प्रसाद सुधारका दुई हजार नौमा यस्तो थियो दुई हजार तेह्रमा यस्तो थियो भनेर लेख्नुभयो भने तपाईँले चाहिँ त्यो जस्ट प्रसाद सुधारका विषय मात्रै लेख्नुभयो अनि त्यसलाई मात्रै समेटेर चाहिँ हुँदैन यहाँ किन प्रशासनको विकासक्रम भनेर सोध्या सो भएर सबैलाई जोडेर ल्याउनु त्यो त्यो सुधारको विकासक्रम सुधारका प्रयास मात्रै भयो त्यति चाहिँ अब यहाँ चाहिँ मैले दुई हजार सात साल अगाडि यस्तो थियो भनेर थोरै सात साल अगाडिको चाहिँ किराँतकालमा थुम लिच्छवी कालमा ग्राम तल द्रङ तल मल्लकालमा पञ्चायतको स्वरूपमा रहेको भनेर यसरी लेखेँ अर्को धर्म प्रथा परम्परा आदिबाट निर्देशित रहेको यसरी राखिदिएँ साहाकाल तथा राणाकालमा भाइ भारदर प्रथा पजनी प्रथा चाकडी प्रथा आदि प्रचलन रहेका यसरी राखिदिएँ खासै खासै व्यवस्थित नरहेको डार्क एयर्स एसको रूपमा लिने गरिएको भनेर सार्वजनिक प्रशासन चाहिँ यस्तो चाहिँ हाम्रो विकासक्रम यस्तो थियो भनेर जोड्न सकिन्छ अनि यो तलको बुलेट नलेखे पनि हुन्छ तपाईँले माथिका कुराहरू यस्तो चाहिँ थियो भनेर अब सात सालदेखि सत्र सालमा के भयो भन्ने कुरा हेर्नु पऱ्यो सात सालदेखि निष्पक्षता योग्यतामा आधारित हुनुपर्छ भन्ने मान्यता साथ दुई हजार आठ सालमा पब्लिक सर्भिस कमिसनको स्थापना भयो भने सार्वजनिक प्रशासन सा चाहिँ अब चाहिँ योग्यता प्रणाली हुनुपर्छ भन्ने चाहिँ कन्सेप्ट आयो तर दुई हजार नौ सालको बुझ कमिसन मार्फत प्रशासन सुधारका प्रयासहरू भएका अनि तेह्र सालमा निजामती सेवा आइन आयो दुई हजार सोह्र सालमा चाहिँ तपाईँ मुख्य सचिवको पदको हुन्छ समग्र सार्वजनिक प्रशासनको एउटा नेतृत्व गर्दा चाहिँ मुख्य सचिव रहनुपर्छ भनेर मुख्य सचिवको पदको चाहिँ व्यवस्था गरियो भनेर सातदेखि सत्रसँगै चाहिँ राखिदिन् त्यसरी सत्रदेखि छयालिस भनेर फेरि दुई चारवटा कुराहरू पञ्चायती शासनको शासन व्यवस्थाप्रति जवाफ दिए चाहिँ रह जहाँ रहेको दुई हजार अठारदेखि उन्चालिस सालसम्म विकेन्द्रीकरणका प्रयासहरू भएका जस्तो अठार सालमा चौध अञ्चल के अरे तपाईँको यो चौध अञ्चल पचहत्तर जिल्लाका कुराहरू आयो त्यसपछि दुई हजार छब्बिस सालमा गएर चाहिँ तपाईँको उन्तिस सालमा दुई हजार उन्तिस सालमा गएर फेरि तपाईँको चाहिँ चार विघा क्षेत्र आयो दुई हजार सैँतिस सालमा गएर फेरि तपाईँको पाँच विघा क्षेत्र दुई हजार उन्चालिस सालमा विकेन्द्रीकरण यस्ता कुराहरू आयो भनेर लेख्न खोजेको दुई हजार पच्चिस बत्तिसमा प्रशान्त सुधार आयोगहरू गठन भएका होइन भेषबहादुर थापा र तपाईँको चाहिँ अर्को के भन्छ वेदानन्द झाको समयजत्वमा चाहिँ प्रशासन सुधार आयोगहरू गठन भयो दुई हजार सैँतिस सालमा साउने प्रसार मन्त्रालय दुई हजार उन्चालिस सालमा स्टाफ कलेज स्थापना भयो यहाँ सँगसँगै तपाईँ विशेष विदेशमा मि मिसनहरू खोल्ने व्यवस्थाहरू पनि सुरुवात भयो भनेर त्यस्ता कुराहरू पनि लेख्न सक्नुभयो यसलाई चाहिँ एज अफ कन्ट्रोल रिफर्मको रूपमा चित्रण गर्ने गरिन्छ यो एजलाई चाहिँ एज अफ कन्ट्रोल सुधार तर कन्ट्रोल सुधार नियन्त्रणात्मक सुधारको एउटा युगको रूपमा चाहिँ यो दुई हजार सत्रदेखि छयालिस लिन्छ लिन सकिन्छ यसको मेन भनेको पञ्चायती शासन व्यवस्था हो पञ्चायती व्यवस्था शासन व्यवस्थापछि जवाबदे हुनुपर्ने भन्ने कुरालाई जोडेर युज गर्न सक्नु अर्को दुई हजार सडचालिसदेखि बहत्तर सालसम्मको भनेर फेरि अर्को दुई चारवटा कुराहरू मैले यहाँ समेटेको छु सडचालिसदेखि बहत्तर सालसम्मको चाहिँ विश्वव्यापीकरण र उदारीकरण अनुकूल रूपान्तरणको प्रयासहरू भएका होइन यो छ अर्को चाहिँ त्यही बेला विश्वव्यापी उदारीकरणको लहर त तपाईँको त्यही बेला उन्नाइस सय असीको दशक भन्छ त्यतातिर हाम्रो ठिक्कै हेऱ्यौँ नि यता छिस सडचालिसतिर हुन्छ त्यही भएर विश्वव्यापी उदारी अनुकूल रूपान्तरणको प्रयासहरू भएका कर्मचारीको सेवा सुरक्षा ट्रेड युनियन अधिकार जस्ता विषयलाई समावेश गरी निजामती सेवा ऐन जारी भएको शा जा, अब यसैको रिफ्लेक्सन अन्य सार्वजनिक सेवामा समेत चाहिँ तपाईँ अथवा अन्य सार्वजनिक प्र समेत चाहिँ तपाईँको सेवामा समेत रहेको भन्ने लेख्न सक्नुहुन्छ जो निजामती सेवा ऐनमा आयो त्यसपछि अब शिक्षक सेवा ऐनमा त्यसरी गयो अथवा अन्यमा त्यसरी नै गयो चाहिँ तपाईँको ट्रेड युनियनको अधिकारहरू अन्यमा पनि त्यसरी नै गएको छ अर्को निजी गैर सरकारी क्षेत्रसँग सहकारीको थालनी भयो अर्को एनपिएम एनपिएसलाई लगायत विषयलाई आत्मसात गर्ने गर्ने प्रयास गरिएको दुई हजार चौसठ चौसठी सालबाट चाहिँ निजामी सेवा ऐनको संशोधन गरेर चाहिँ तपाईँको समावेशी नीतिलाई आत्मसात गरिएको यस्ता कुराहरू चाहिँ हाम्रो यहाँ यसरी विकासक्रम भयो भनेर जोड्नु पऱ्यो यसलाई चाहिँ पिरियड अफ डेमोक्रेटाइसन भनेर पनि भन्छ भनेर यसरी जोडेर लेख्न सक्नुहुन्छ जो यो भयो त्यसै दुई हजार बहत्तर सालपछि अब यसरी मैले चार पाँचवटामा ब्रेकडाउन गर्ने दुई हजार बहत्तर साल पछाडि हेर्ने भने चाहिँ संहिता अनुकूल रूपान्तरित भएको समायोजन ऐन अनुसार कर्मचारी समायोजन ऐन दुई हजार पचहत्तर लेखिने हुन्छ पचहत्तर अनुसार कर्मचारी प्रशासनको चाहिँ तपाईँको समायोजन भएको यस्तो छ अनि समावेशिता सहभागिता प्रविधिको प्रयोगतर्फ केन्द्रित हुँदै गएको र अर्को चाहिँ सङ्घीय निजामी ऐन लगायतका सार्वजनिक प्रशासन सञ्चालन सम्बन्धी कानुन निर्माणको निर्माण अवस्थामा रहेका र यसलाई चाहिँ पिरियड अफ प्रोभेसनको रूपमा हामीले लिने गरिन्छ भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ अब थोरै थोरै कुराहरू जोडेर लेख्ने अब यहाँ दुई हजार बहत्तर सालभन्दा पछाडि संविधानको रूपान्तरित हुँदै गएको एउटा लाइन मात्रै लेखे भयो अनि यसपालि दुई हजार चाहिँ सडचालिसदेखि बहत्तर सालसम्म साधारण प्रशासनले चाहिँ विश्वव्यापीकरण उदारीकरणका अनुकूल चाहिँ रूपान्तरित हुने निजीकरण लगायत आत्मसाथ अथवा निजी सैरसका क्षेत्रसँग चाहिँ सहकारी समन्वय गर्ने लगायत विषय उल्लेख गरेको भनेर स्किप गर्ने के थोरै थोरै लेख्नु भए लेखे हुन्छ यसरी जानु होला अब अर्को क्वेसन चाहिँ के छ भने सार्वजनिक प्रसान सुधारको यथार्थता मूल्याङ्कन भनिहाएको छ सार्वजनिक प्रश्नको सुधारको यथार्थता मूल्याङ्कन यथार्थता मूल्याङ्कन भइरहेको छ अब यथार्थ हामीले मूल्याङ्कन गर्नुपर्नेछ मूल्याङ्कन गर्नुभन्दा पहिला त हामीलाई के के कस्ता प्रयास भए पनि चाहियो न त सिधै लेख्ने कुरा भएन किन मूल्याङ्कन भनेर सोध्या भएर तपाईँले के कस्ता भए के कस्ता प्रयास गरिए र के कस्तो उपलब्धि भयो भन्ने हिसाबले तपाईँले जोडेर लेख्नुभयो भने त्यो मूल्याङ्कनको यथार्थता भन्ने क्वेसनले सोधेको मकसद चाहिँ पुरा हुन्छ जस्तो लागेर मैले यसरी चाहिँ लेखिदिएको छु जस्तो विभिन्न समयमा प्रशान्त सुधार आयोग तथा तल पुन पुन आयोग संस्थान सुधार समितिहरू आदि गठन हुँदै आएका अनि हाम्रो प्रयास चाहिँ सार्वजनिक प्रशासन सुधारका यथार्थताको मूल्याङ्कन चाहिँ यस्ता प्रयासहरू भए है भएका थिए भनेर जोड्नु भयो अर्को सूचना प्रविधिको विकास र प्रयोगलाई जोड दिँदै आएको होइन प्रविधिको प्रयोग प्रविधिको चाहिँ उपयोग अथवा चाहिँ विकास यस्ता कुरालाई चाहिँ सार्वजनिक प्रशासनमा जोड दिँदै आएको सार्वजनिक प्रशासन योग्य र बहुप्रतिभाशाली व्यक्तिभित्रमा परीक्षा प्रणालीलाई समानुकूल परिमार्जित गर परिमार्जित गरेर लगेको पाठ्यक्रमलाई चाहिँ जस्तो सूचना विदेखिको टेस्ट गर्ने अथवा चाहिँ तपाईँले पछिल्लो समय त तपाईँको यो चाहिँ एसेसमेन्ट सेन्टर मेथोलोजी जस्ता व्यवस्थाहरू अथवा सार्वजनिक यो सदाचारिता नैतिकताको परीक्षण गर्न पाठ्यक्रममा चाहिँ सदाचारिता नैतिकता सहसचिव पाठ्यक्रममा त एउटा चाहिँ सय मार्क्स पूर्णाङ्कै सदाचारिता नैतिकताको विषयलाई समावेश गरिएको छ भनेको यसरी चाहिँ हामीले पाठ्यक्रमलाई चाहिँ समयानकूल बनाएर बनाउँदै लगाएका छौँ यस्तो प्रयासहरू भएको छ अर्को राइट म्यान एउटा राइट प्लेस राइट टाइमको नीतिलाई अङ्गीकार गरिएको छ होइन सही मान्छेलाई सही ठाउँमा सही समय लगाउनुपर्छ भन्ने मान्यता चाहिँ सार्वजनिक प्रशासन हुँदै गएको छ यसरी अर्को एउटा सोध्न सक्नुभयो अर्को कर्मचारीलाई समय सन्दर्भ अनुकूल रूपान्तरित हुन तालिम तालिम तथा क्षमता विकासका कार्यक्रमहरू चाहिँ सञ्चालनहरू गर्दै आएको छ स्वदेशी वैदेशिक अध्ययन स्वदेशी अध्ययनका कुराहरू होइन अथवा चाहिँ तपाईँको अध्ययन अवलोकन भ्रमण यस्ता कुराहरू हामीले चाहिँ सञ्चालन गरेका छौँ समय समय जस्तो सार्वजनिक खरिदसँग रिलेटेड अथवा लेखा व्यवस्थापनसँग रिलेटेड अथवा अन्य चाहिँ तपाईँको चाहिँ प्रशासन अथवा चाहिँ सार्वजनिक प्रशासनसँग रिलेटेड तालिमहरू चाहिँ समय सन्दर्भको चाहिँ दिँदै आएको छ इन सर्भिस प्रिसर्भिस यस्ता ट्रेनिङहरूको व्यवस्थाहरू गरिएको छ भने लड्नु पर्ने अरू कार्य जनशक्ति उत्प्रेरणा मनोबल अथवा चाहिँ अभिवृद्धिका लागि विभिन्न किसिमका प्रोत्साहन पुरस्कार अथवा यस्ताको व्यवस्थाहरू पनि गरिएको छ भनेर थोरै यस्ता प्रयासहरू भनेर सुधारका प्रयासहरू यस्ता भएका छन् छन्ै भनेर लेखियो अनि त्यसपछि अब अब मूल्याङ्कन गर्नुहोस् भने चाहिँ मैले यसरी मूल्याङ्कन चाहिँ यसरी गर्दाखेरि जस्तो उल्लेखित प्रयासका बावजुद द्याहाएकाका विषयले गर्दा, गर्दा नेपालको सार्वजनिक प्रशासन नतिजामुखी जनमुखी लक्ष्यमुखी अथवा कार्यकेन्द्रित भन्ने हुन सकेको छैन जसबाट सार्वजनिक प्रशासन राजनीतिक संरचना तथा जनता दुवैमा सामु आलोचित बन्दित बन्दै गएको यथार्थ गए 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 रहेको छ भने के कारणले भन्दा एउटा दुइटा कारणले हेर्ने तल जो सुधारका प्रयासहरू आवश्यकता भन्दा पनि सप्लाई ड्रिभन होइन सप्लाई ड्रिभन चाहिँ डोनर अथवा डोनर सप्लाई ड्रिभन अथवा डोनर ड्रिभन होइन सप्लाई ड्रिभन डोनर ड्रिभन हुने गरेका यस्तो किसिमको छ हाम्रो चाहिँ आवश्यकता हाम्रो माटो अथवा हाम्रो चाहिँ तपाईँको जन नागरिकको आवश्यकता भन्दा पनि डोनरले यसो अलिअलि चाहिँ पैसा दिए तिमीहरू चाहिँ यो लागु गर भनेर आधारमा हामीले चाहिँ त्यो किसिमको चाहिँ गरिरहेको छौँ अर्को भने राजनीतिक तह तथा उच्च प्रशासन तहले सुधारमा खासै ध्यान नदि दिने नगरेको अथवा पोलिटिकल मास्टर भन्छ पोलिटिकल मास्टरले चाहिँ ओन नगरेको सार्वजनिक प्रशासन सुधारका प्रयासहरूलाई चाहिँ पोलिटिकल मास्टरले वन नगरेको भनेर यसरी पनि जोडेर लेख्न सक्नुभयो अर्को चाहिँ प्रसान सुधारलाई निरन्तर प्रक्रियाको रूपमा लिनुपर्नेमा एउटा सकथेरापिक जस्तो लिएको भन्छ सक थेरापिक जस्तो होइन कहिलेकाहीँ चाहिँ तपाईँको सक दिन्छ नि बिदा बिरामीलाई सक दिने टाइपको भयो कि जब सार्वजनिक प्रशासनमा सक लाग्छ सक लागएपछि एउटा थेरापी जस्तो गर्ने उपचार गर्ने जस्तोको मात्रै रूपमा एउटा सार्वजनिक प्रशासन लियो प्रशासन सुधारलाई लियो तर सार्वजनिक प्रशासन सुधार भनेको त निरन्तर रूपमा गर्नुपर्ने हो सधैँ गरिनुपर्ने होइन त्यो त्यो टाइपको हुनुपर्नेमा हामीले चाहिँ सक थेरापीको रूपमा लियो भनेर लेख्नु पऱ्यो अर्को सुधारमा चाहिँ सुधारमा सबैको सव सहभागता हुनुपर्नेमा हाम्रो चाहिँ डक्टर प्यासेन्ट मोडलको अब जसरी यसलाई लिएको भनेर लेख्न भयो अर्को चाहिँ भनेको सुधारका सबैको सहभागिता सब हुनुपर्ने होइन तपाईँ स्टेक होल्डर अथवा चाहिँ तपाईँ कर्मचारी अथवा इभन तपाईँको सेवाग्राही सबैका यसलाई समेटेर चाहिँ तपाईँको सुधारका प्रयासहरू प्रया गर्नुपर्नेमा हाम्रो चाहिँ एउटा डक्टरले चाहिँ पेसेन्टलाई दिएको एउटा प्रेसक्रिप्सन जस्तो चाहिँ माथिल्लो लेभलबाट यसो दुई चारजना कमिटी समिति गठन गर्ने कमिटीले चाहिँ त्यसो चाहिँ विज्ञको मन्थन गर्ने अनि दिमागी मन्थन गरेर त्यसको आधारमा चाहिँ यो सुधार गर्दा हुन्छ भनेर चाहिँ सुधारका सुझावहरू दिने यस्तो किसिमको मोडल को हाम्रो डक्टर प्यासेन्ट मोडलको टाइपबाट भयो भन्छ त्यसलाई त्यसरी जोडेर लेख्न सक्नुहुन्छ अर्को सुधार क्रमिक रूपमा गर्दै जानुपर्नेमा पटक रेडिकल को अपेक्षा गरेर हामीले सुधारका प्रयास गर्दा पनि सुधारका प्रयास चाहिँ कानुनमा जटिलता देखियो रेडिकल चेन्ज खोज्यो कि एकैचोटि ड्रास्टिक चेन्ज सुधार भने त क्रमिक रूपमा सुधार हुने हो तर हामीले ड्रास्टिक चेन्ज खोज्यो यस्ता कुराहरू जब जोड्नु पर्यो सुधारका प्रयासहरू निरन्तर अनुगमन मूल्याङ्कन परिमार्जित गर्दै लान नसक्यो विभिन्न समयमा जस्तो बुझ कमिसन भयो त्यसपछि फेरि प्रसाद सुधार चाहिँ आयोग गठनहरू भए त्यसपछि उच्च स्तरीय प्रधान सुधार आयोग भयो त्यस हुँदाहुँदै पछि पचिल, पछिल्लो समयमा तपाईँको चाहिँ अन्य सुधारका पूर्ण तल पुनरागण समिति भनेर चाहिँ अहिले पछिल्लो समय चाहिँ तपाईँको लिलामणी पौडेल पूर्व मुख्य सचिवजीको समय जगतमा चाहिँ तल पुनरागण समिति भनेर यस्ता गठन गठनहरू भयो विभिन्न समयमा सुधारका समितिहरू गठन भयो तर त्यसले दिएका सुझावको चाहिँ कानुनको निरन्तर अनुगमन मूल्याङ्कन होइन गरेर चाहिँ परिमार्जित गर्दै जान नसकेको यस्ता कारणले गर्दा चाहिँ हाम्रो सार्वजनिक प्रशासन सुधारका चाहिँ प्रयासहरू त्यति सान्तरी छैनन् भनेर यसरी जोडेर लेख्न सक्नुहुन्छ क्वेसनले सार्वजनिक प्रशासनको सुधारमा को यथार्थता मूल्याङ्कन भन्या भएर तपाईँले चाहिँ केही हाम्रा यस्ता प्रयास भए तथापि यी कुराहरूले गर्दा चाहिँ त्यति यथार्थ मा चाहिँ सार्वजनिक प्रशासनले चाहिँ एउटा लक्ष्यमुखी अथवा कार्यकेन्द्रित हुने तरिकाले चाहिँ सुधार चाहिँ हुन सकेको अवस्था छैन भनेर त्यसरी सामान्य एउटा निष्कर्ष सा लेख्नु भएन भइहाल्छ भइहाल्छ अब निष्कर्षमा अब माथिको कुरालाई समेटे पनि हुन्छ यसरी लेख्नुहोला यो भयो अब अर्को चाहिँ सूचना प्रविधि भनेको के हो यो त सिम्पल क्वेसन छ सूचना प्रविधि भनेको के हो सार्वजनिक सेवा प्रवाहमा यसको औचित्यतामाथि पुष्टि गर्नु सेवा प्रवाहमा मात्रै सोध्याएको छ यहाँ विकासतिर लगेर जोडेको छैन जस सेवा प्रवाहमा भनेर कोइसनले सोधेको छ अनि औचित्यमाथि पुष्टि गर्दा नेपालको सन्दर्भमा यसका विद्यमान चुनौतीहरू भनेको छ चुनौती लेख्दा पनि अलिकति तपाईँले कोइसनले सेवा प्रवाह जोड्या भएर सेवा प्रवाहसँगै जोडेर चुनौतीहरू पनि लेख्नुभएको नै हुन्छ होला यसमा अब सूचना प्रविधि भनेको के हो भनेर हेऱ्यो भने सूचना प्रविधिलाई दुई तिनवटा तरिकाले हामीले डिफाइन गर्न सक्छौँ यहाँ मैले कोइसनको मार्क्स चाहिँ टाइप गर्न बिर्सेछु सूचना प्रविधि भनेको के हो सार्वजनिक सेवा प्रभावमा यसको औचित्यमाथि पुष्टि गर्नुहोस् भने पुष्टि गर्दै चाहिँ नेपालको सन्दर्भमा यसका विद्यमान चुनौतीहरू हो लेख्नुहोस् भनेको छ भनेको सार्वजनिक सेवा प्रभावमा यसको महत्त्व के हो अनि सूचना प्रविधि भनेको के हो र यसको चाहिँ विद्यमान चुनौतीहरू हो के हुन् भनेर सोध्याएको छ सूचना प्रविधिलाई तपाईँले चाहिँ डिफाइन दुई तिनवटा तरिकाले डिफाइन गर्न सकिन्छ मैले एउटा चाहिँ यसरी राखिदिएँ सार्वजनिक सेवा प्रवाह नागरिक जीवन तथा विकास व्यवस्थापनलाई अनि यो तिनवटा कुरालाई सार्वजनिक सेवा सेवा प्रवाहलाई नागरिक जीवनलाई र अर्को चाहिँ तपाईँ विकास व्यवस्थापनलाई सरल सहज मित्तवेयी प्रभावकारी बनाउनको लागि विकास गरिएका वा विकास गरिएका मूर्त अथवा मूर्त साधन नै सूचना प्रविधि हुन् भनेर मैले यसरी डिफाइन गरेँ सरल सहज मित्वेयी र प्रभावकारी बनाउन चाहिँ तपाईँको विकास गरिएका मूर्त अथवा मूर्त साधनलाई यहाँनिर विज्ञानद्वारा आविष्कार गरिएका भनेर जोडे पनि हुन्छ त्यसलाई चाहिँ हामीले सूचना प्रविधि भनेर भन्छौँ समग्र विश्वलाई एउटा गाउँको रूपमा रूपान्तरण गर्ने सूचना प्रविधिलाई विश्वव्यापीकरण र उदाहरीकरणको लाभहरूलाई ग्रहण गर्ने माध्यमको रूपमा लिने गरिन्छ यसरी चाहिँ यसलाई कसरी लिने गरिन्छ भन्दा सूचना प्रविधिको परिभाषामा तपाईँले यसरी जोड्न सक्नुभयो समग्र विश्वलाई एउटा गाउँको रूपान्तर रूपान्तरण गर्ने सूचना प्रविधिलाई चाहिँ विश्वव्यापीकरण र उदाहरीकरणका लाभहरूलाई ग्रहण गर्ने एउटा टुल्सको रूपमा लिने गरिन्छ पछिल्लो समय विश्वव्यापीकरण विश्वव्यापी रूपमा तीव्रतर रूपमा विकास हुँदै गएको सूचना प्रविधिलाई उत्पादन र उत्पादकत्व अवृद्धिको साधनको रूपमा लिने गरिन्छ होइन उत्पादन र उत्पादकत्व एउटा बढाउने होइन तपाईँको चाहिँ जस्तो त्यस उत्पादनको लागत घटाउने गात अथवा श्रम घटाउने अथवा त्यसको चाहिँ तपाईँको कस्ट लेबर घटाउने र त्यसको क्वालिटी क्वान्टिटी बढाउने एउटा साधनको रूपमा चाहिँ यसलाई सूचना प्रविधिलाई लिने गरिन्छ भनेर मैले यसरी डेफिनेसन यसरी राखिदिएँ सूचना प्रवि डेफिनेसन भनेको भनेको यो हो मात्रै डेफिनेसन पक्कै पनि होइन होला र यसरी चाहिँ लेख्नु होला अब सार्वजनिक सेवामा सूचना प्रविधिको औचित्य औचित्य भनेर सोध्याएको छ थोरै एक लाइनको स्टार्टिङ लेख्नु पऱ्यो सिधै एन्सर प्रवेश नगर्ने एक लाइनको यसरी स्टार्टिङ गरेर सार्वजनिक सेवा प्रभावलाई पारदर्शी नतिजामुखी अथवा मित्यवय बनाउने उपकरणको रूपमा रहेको सूचना प्रविधिको औचित्यलाई निम्नअनुसार उल्लेख गरिएको छ भनेर यसरी चाहिँ तपाईँले स्टार्टिङमा लेख्न सक्नुभयो अब यहाँ मैले लेख्दै ले सेवा प्रभावको लागत श्रम र समय समय कट कटौती गर्दै चाहिँ कटौती गर्दै गुणस्तर अवृद्धि गर्न अथवा यसले गर्छ भनेर लेखिने हुन्छ औचित्यमा सेवा प्रभावको लागत श्रम र समय कटौती गर्दै गुणस्तर अवृद्धि गर्न एउटा भयो अर्को कार्य व्यवस्थापनलाई प्रभावकारी तुल्याउँदै सेवा प्रभावमा सुधार गर्न जस्तै अभिलेख व्यवस्थापन अथवा जनसम्पर् व्यवस्थापन सूचना व्यवस्थापन अथवा चाहिँ तपाईँको सेमिनार व्यवस्थापन कुराहरू अथवा तपाईँको बैठक व्यवस्थापन यस्ता कुराहरू गरेर चाहिँ कार्यालय व्यवस्थापनलाई प्रभावकारी तुल्याउँदै सेवा प्रवाहलाई पनि सुधार गर्न यसरी एउटा लेख्नुभयो अर्को सेवा प्रभावलाई पारदर्शी मित्ती र प्रभावकारी तुल्याउँदै सुशासन प्रवर्तन गर्न सेवा प्रभावलाई पारदर्शी मित्ती प्रभावकारी तुल्याउँदै सुशासन प्रवर्तन गर्न चाहिँ यसमा गर्नलाई हामीले सूचना प्रविधिको औचित्य हुन्छ अर्को अनलाइन सेवा भर्चुअल सेवा आदिका माध्यमबाट सार्वजनिक सेवामा नागरिकको सहज पहुँच स्थापित गर्न यसरी लेख्नुभयो अर्को सार्वजनिक निर्णय प्रक्रियामा शीघ्रता प्रदान गरी सेवा प्रभावलाई समयबद्ध बनाउन निर्णय प्रक्रियामा चाहिँ शीघ्रता गरेर समयबद्ध बनाउन चाहिँ गर्न सकिन्छ भनेर यसरी जोडेर लेख्न सकिन्छ अब भूमिका बाँध्नु सिधै प्रवेश गर्नुभन्दा थोरै भूमिका बाँधेर आउने के सिधै प्रवेश नगर्नु सिधै हाम्रो बानी चाहिँ के हुन्छ नि यो केही नलेख्ने सिधै ठाट था ठाडो बुलेट लेख्ने हुन्छ बरु तल एउटा बुलेट कम लेखे हुन्छ माथि भूमिका चाहिँ थोरै बाँधेर आउनुभयो भने त्यो कपी चेक गर्ने मान्छेले चाहिँ अलिकति राम्रै ला मान्ला जस्तो लाग्छ मलाई चाहिँ मेरो चाहिँ लेख्ने ले स्टाइल त्यस्तो हुन्छ अब सबैलाई तपाईँलाई चित्त नबुझ्न नि सक्छ होइन आफ्नो तरिका हुन्छ नि त्यही पनि अथोरै लेख्नुभयो भने कनेक्टिङ ल्याङ्ग्वेज एउटा चाहिँ एउटा कनेक्टिङ ल्याङ्ग्वेज चाहिँ लेख्नुभयो भने बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ र यसरी ये यसको चाहिँ प्रविधिको महत्त्व सोध्यो भने यसरी जोडेर लेख्न सक्नु हो अब अर्को तपाईँको के सोध्या छ भने सार्ज सूचना प्रविधिको क्षेत्रमा रहेका विद्यमान चुनौतीहरू भनेर सोध्याएको छ यहाँ पनि मैले थोरै भूमिका बाँधेँ सार्वजनिक सेवा प्रभावलाई इफेक्टिभ इफिसियन्ट र इकोनोमिक तुल्याउँदै सेवामा नवीनता ल्याउने सेवा प्रवाहमा अथवा सेवामा सेवा प्रवाहमा लेखौँ न होइन सेवा प्रवाहमा नवीनता ल्याउने किन हामीलाई सेवा प्रवाह सोधेको भएर माथि मैले त्यो स शब्द पनि त्यही जोड दिएको सेवा प्रवाहमा नवीनता ल्याउने औजारको रूपमा रहेको सूचना प्रविधिको क्षेत्रमा रहेका विद्यमान चुनौतीहरू निम्न रहेका छन् भनेर यसरी राखिदिएँ चुनौती भनेको पोजिटिभ हुन्छ तर नुमा इन्डिङ गर्नुपर्छ समस्या सोध्यो भने चाहिँ नेगेटिभ हुन्छ चाहि नेमा इन्डिङ गर्नुपर्छ मैले त्यही भएर यसलाई पोजिटिभली ट्रेड गरेको छु यहाँ सूचना प्रविधि मैत्री नीति र नेतृत्वको विकास गर्नु हाम्रो चुनौती के छ भने हाम्रो चाहिँ सूचना प्रविधि मैत्री नीति र नेतृत्वको विकास गर्नु चाहिँ चुनौती त्यो अनुसारको नीति कानुनहरू बनाउनु त्यो अनुसारको नेतृत्व शैली अथवा त्यो अनुसारको नेतृत्वको विकास गर्नु चाहिँ हाम्रो चुनौती रहेको छ भनेर यसरी मैले पहिलो राखेँ दोस्रो प्रविधिको विकास र प्रयोगका लागि गरिएका नीतिगत योजनागत बजेटगत कार्यक्रमगत प्रबन्धहरूको प्रभावकारी कारण हामीले अनेकन किसिमका नीति कानुनहरू बनाएको छौँ सेवामा चाहिँ सूचना प्रविधिको प्रयोग भन्दै होइन जस्तो चाहिँ त्यहाँ तपाईँको चाहिँ सूचना प्रवि सामाजिक सञ्जालको प्रयोग भन्ने चाहिँ तपाईँको निर्देशिका बनाएको छ अथवा चाहिँ तपाईँको चाहिँ आम सञ्चार सं, नीति अथवा सूचना प्रविधि नीति होइन लगायतका तपाईँको ब्रोडब्यान्ड नीति भनेर अनेकन किसिमका हाम्रा नीति कानुनहरू बनाएका छौँ तर त्यो नीति कानुनहरूको चाहिँ अथवा योजनागत त्यही अनुसारको व्यवस्थाहरू बजेटगत त्यही अनुसारका चाहिँ बजेट छुट्टा छौँ कार्यक्रमहरू त्यही अनुसारको बनाएका छौँ तर तपाईँको त्यो त्यसको चाहिँ प्रभावकारी कानुन हुन नसक्नु चाहिँ हाम्रो समस्याको रूपमा रहेको छ भने त्यसलाई चिर्नु चाहिँ चुनौती हो भनेर यसरी कारण गर्नु चुनौती छ भनेर लेखेँ अर्को सूचना प्रविधिको विकास तथा प्रयोगका लागि आवश्यक आर्थिक भौतिक र मानवीय स्रोतको प्रबन्ध गर्नु अर्को चाहिँ स्रोतगत प्रबन्ध गर्नु स्रोतको प्रबन्ध गर्नु चाहिँ हाम्रो चुनौती हो आर्थिक स्रोत जुटाउनु त्यो अनुसारको अथवा वित्तीय स्रोतको प्रबन्ध गर्नु अथवा भौतिक त्यो अनुसारका चाहिँ भौतिक संरचनाहरूको निर्माण अथवा चाहिँ तपाईँको त्यो अनुसारका चाहिँ प्रविधिको खरिद गर्ने लगायतका कुराहरू अर्को मानवीय त्यो अनुसारको चाहिँ जनशक्तिगत क्षमता अथवा त्यो अनुसारको चाहिँ तपाईँको प्रयोगकर्ताको क्षमता यो अनुसारको विकास गर्नु चाहिँ मानवीय प्रबन्ध गर्नु चुनौती छ प्रविधिको प्रयोगलाई सुरक्षित भरपर्दो विश्वसनीय तुल्याउनु यो चाहिँ तपाईँको अर्को चुनौती छ प्रविधिको प्रयोगप्रति नागरिकको अथवा सबैको विश्वास आर्जन गर्नु त्यो कुरालाई विश्वासको सङ्कट छ भन्छ त्यो विश्वासको सङ्कटलाई जित्नु चाहिँ चुनौती छ अर्को सूचना प्रविधिको प्रयोग गर्ने कर्मचारी र नागरिकको सचेतना अभिवृद्धि गर्नु कर्मचारीको क्षमता र नागरिकको सचेत कर्मचारीको क्षमता लेखाउन कर्मचारी क्षमता र तथा नागरिकको चाहिँ तपाईँको सचेतना अभिवृद्धि गर्नु चाहिँ यो अर्को चुनौती छ कर्मचारीलाई त्यो अनुसारको ट्रेन गर्ने र अर्को त्यो अनुसारको चाहिँ नागरिकलाई फेरि चाहिँ सफ्टवेयरहरू चलाउन गर्न सक्ने गरी अथवा तपाईँको चाहिँ वेबसाइटहरूबाट चाहिँ तपाईँको उसले चाहिँ सेवा लिन सक्ने गरी त्यो अनुसारको चाहिँ तपाईँको सचेतना अभिवृद्धि गर्नु चाहिँ हाम्रो चुनौती छ नागरिक एप अथवा लगायतका सफ्टवेयर अथवा प्रणालीलाई प्रयोगकर्ता मैत्री बनाउनु नागरिक एप अथवा अन्य किसिमका जस्तो तपाईँले कर तिर्नलाई करका चाहिँ तपाईँको चाहिँ कर सम्बन्धी सफ्टवेयरहरू छन् अथवा सेवा लिनलाई चाहिँ लोकसेवाको फर्म भर्ना लोकसेवाको चाहिँ अनलाइन सिस्टम छ अथवा चाहिँ तपाईँको अन्य यातायातमा कम भर्नालाई यातायातको सिस्टम छ अथवा चाहिँ वैदेशिक रोजगारमा तपाईँको जानेले त्यहाँ पहिला डाटा इन्ट्री गर्नलाई चाहिँ डाटा इन्ट्रीको सिस्टम छ यस्ता किसिमका चाहिँ लगायतका सफ्टवेयर अथवा प्रणालीलाई चाहिँ प्रयोगकर्ता मैत्री बनाउनु चाहिँ तपाईँको चुनौती छ भने लेख्न सक्नुहुन्छ होइन अर्को विश्वव्यापी रूपमा विकास भएका नवीन मान्यता र विधि अनुकूल सफ्टवेयर र प्रणाली अध्याविक गर्नु सूचना प्रविधिको चाहिँ एउटा ठुलो चुनौती भनेको चाहिँ यसको निरन्तर अध्यावधिक भन्छ तर हामीलाई चाहिँ त्यो प्रणालीलाई चाहिँ तपाईँको परिमार्जित अथवा भर्सन अनुसार चाहिँ तपाईँको त्यसलाई चाहिँ संस्करणलाई चाहिँ अपडेट गर्दै जानुपर्ने चाहिँ चुनौतीको रूपमा रहेको छ लेख्न सक्नु अर्को गुणस्तरीय र तीव्र गतिको इन्टरनेट सुरक्षा सूचना सुरक्षाको उचित प्रबन्ध मार्फत प्रविधिको सिमलेस फ्लोको सुनिश्चित गर्नु भन्छ त्यो चाहिँ सेवा प्रविधिको कहिलेकाहीँ चाहिँ तपाईँको के हुन्छ भन्दा सिस्टम डाउन सर्भर ह्याकिङ यस्ता कुराहरूले गर्दा चाहिँ तपाईँको सूचना प्रविधि मैत्री सेवा प्रवाह गर्न चाहिँ हामीलाई कुन चाहिँ अप्ठ्यारो आइरह्यो र हामीले चाहिँ यो प्रविधिको सिमलेस फ्लोको सुनिश्चित गर्नु चाहिँ एउटा निरन्तर त निर्वाध चाहिँ फ्लो निर्वाध के भन्छ त्यसलाई फ्लो भनेको निर्वाध रूपमा चाहिँ आयो के भन्छ त्यसलाई अब जो फ्लो गर्ने योलाई चाहिँ सुनिश्चित गर्नु चाहिँ चुनौती छ भनेर जोड्नु भयो अर्को डिजिटल डिभाइड र जेनेरेसन ग्यापको अन्त्य गर्नु जस्तो हाम्रोमा चाहिँ ह्युज ग्याप छ डिजिटल डिभाइड ग्याप छ डिभाइड छ अथवा जेनेरेसन ग्याप पनि त्यही अनुसारको छ यसलाई अन्त्य गर्नु चाहिँ हाम्रो चुनौतीको रूपमा रहेको छ लेख्न सक्नु अर्को प्रविधि तथा समाज सञ्जालको प्रयोगलाई व्यवस्थित तुल्याउनु नियमनकारी क्षमता बढाउनु भनेको हाम्रो राज्यको शासकीय क्षमता अथवा नियमनकारी क्षमता बढाएर चाहिँ प्रविधिको चाहिँ सही सदुपयोग गर्नु पनि चुनौती छ भनेर मैले यसरी तपाईँलाई राखिदिएको छु निष्कर्ष अब माथि उल्लेखित चुनौतीहरूलाई चाहिँ तपाईँको सामना गर्दै अगाडि बढ्न सकेको खण्डमा चाहिँ सूचना प्रविधिको क्षेत्रको चाहिँ विकास भई चाहिँ जस्तो सार्वजनिक सेवा प्रवाह अथवा चाहिँ तपाईँको विकास व्यवस्थापनमा को चाहिँ तपाईँ खर्च कम भई अथवा त्यो मित्त भई अथवा प्रभावकारी भई चाहिँ यसमार्फत चाहिँ तपाईँको समृद्धि प्राप्तिमा अथवा समृद्ध मुलुक निर्माण अथवा सेवा प्रवाह भनेर सोध्यो भने सेवा प्रवाह सुधारमा चाहिँ सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ भनेर त्यसरी सामान्य एउटा निष्कर्ष चाहिँ लेख्नुहुन्छ चुनौती भन्ने ठाउँ चा, चुनौती चाहिँ तपाईँ सामना गर्न सकेको खण्डमा हामीलाई लेख्नुभयो भने भइहाल्छ उल्लेखित चुना चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्न सकेको खण्डमा होइन सार्वजनिक सेवा प्रवाह चाहिँ मित्यवी अथवा प्रभावकारी हुने अपेक्षा गर्न सकिन्छ मात्रै सामान्य निष्कर्ष सा लेखे हुन्छ यसरी चाहिँ यसलाई जोड्नु होला यसरी मैले यसलाई समेटेँ अब अर्को क्वेसन छ तपाईँको चाहिँ यो खण्ड खमा रासो सम्बन्धी पार्टमा चाहिँ अर्थतन्त्रको प्रत्यक्ष सम्बन्ध रहेको उत्पादन र उत्पादन बढाउन गर्नुपर्ने सुधारको उपायहरू लेख्दै यसको क्षेत्रमा विद्यमान सवालहरू उल्लेख गर्नुहोस् भने चाहिँ होइन यो यसरी कोइसन सोधेको छ यो छ प्लस चार चा, जस्तो लाग्छ चा, मैले चार प्लस छ चा लेखेँ छ चा, प्लस चार हो यसको यसरी चाहिँ तपाईँको क्वेसन सोध्यो भने कसरी लेख्ने भन्ने कुरा भयो उत्पादन र उत्पादन बढाउन गर्नुपर्ने सुधारको उपायहरू एउटा पहिलो भनेको हाम्रो अर्थतन्त्रको प्रत्यक्ष सम्बन्ध रहेको उत्पादन उत्पाद आर्थिक वृद्धि गर्नु छ अथवा चाहिँ राष्ट्र क्षमता बढाउनु मुलुकको राष्ट्र क्षमता बढाउनु छ अथवा चाहिँ तपाईँको रोजगारी सिर्जना गर्नु छ अथवा चाहिँ तपाईँको गरिबी निवारण गर्नु छ होइन यस्ता कुराहरू जोड्यो भने तपाईँको चाहिँ त्यस्तो जोड्यो भने तपाईँले के लेख्न सक्नुहुन्छ भने त्यसलाई चाहिँ समेट्यो भने हाम्रो उद्योगको त्यसको प्रत्यक्ष सम्बन्ध चाहिँ उत्पादन र उत्पादकसम्म हुन्छ कृषिको उत्पादन बढायो उद्योग उत्पादन बढायो अथवा श्रमको उत्पादन बढायो अथवा भूमिको उत्पादन बढायो होइन अथवा चाहिँ तपाईँको प्रविधिको उत्पादन र उत्पादक क्षमता बढायो भने यस्तोको सबैको हामीले उत्पादन उत्पादन बढायो भने त्यसले चाहिँ तपाईँको के हुन्छ भने यसले चाहिँ अर्थतन्त्रको सुधार हुन्छ भनेको त्यसरी चाहिँ यो क्वेसनले माथि बाँध्न खोजेको यो भयो अनि अर्को चाहिँ यसको क्षेत्रमा विद्यमान सवालहरू उसले गर्नुहोस् भने सवालहरू के छन् त भनेर हेऱ्यो भने हामीले सवालहरू समेटेर लेख्नु पऱ्यो अब उत्पादन र उत्पादको बढाउन गर्नुपर्ने सुधारको उपायहरू भनिएको छ होइन अब मैले थोरै यति माथि थोरै स्टार्टिङ भूमिका यसरी बाँधेको छु भूमिका नलिइकन सिधै प्रवेश गर्ने कुरा भएन आयात प्रतिस्थापन निर्यात प्रवर्धन मार्फत व्यापार घाटा कम गर्ने रोजगारी रोजगारीमा का सम्भावनाहरूलाई रोजगारीका सम्भावनाले पनि रोजगारी रोजगारीका सम्भावनाहरूलाई बढाउँदै विद्यमान गरिबी त बेरोजगारी समस्या समाधान रा, गर्ने रासो क्षमता अभिवृद्धि गर्ने जस्ता विषयको आधारको रूपमा रहेको उत्पादन र उत्पादक अभिवृद्धि गर्न निम्न उपायको आत्मसात गर्नुपर्ने हुन्छ भनेर यसरी मैले स्टार्टिङ गरिदिएँ यसरी चाहिँ तपाईँले इस्टा इक्जाममा नै यसरी नै जोडेर लेख्न सक्नुहुन्छ अब के के गर्नुपर्छ भने अब मैले चाहिँ दुई चार दुई तिनवटा कुराहरू एउटा पहिला नीति कानुनबाट सुरु गरेँ अर्को संस्था यस्तै यस्तै कुराहरू जोडिएको छु अनि त्यसपछि उत्पादनका फ्याक्टरमा गएको छु उत्पादनको फ्याक्टर भने हामीले के के भन्छौँ एउटा भूमि भन्छ उत्पादनको फ्याक्टर अर्को भनेको श्रम भन्छ उत्पादनको फ्याक्टर होइन ऊ श्रमलाई उत्पादनको फ्याक्टर लिन्छ अर्को पुँजी उत्पादनको फ्याक्टर हो पुँजीलाई हामीले चाहिँ उत्पादनको फ्याक्टर लिन्छ अर्को प्रविधि उत्पादनको फ्याक्टर हो उत्पादनको फ्याक्टरमा सुधार गऱ्यो भने तपाईँको चाहिँ त्यसले उत्पादन उत्पादन बढाउँछ तेरो मैले सङ्गठन उत्पादनको फ्याक्टर हो यदि पाँचवटा फ्याक्टरलाई चाहिँ हामीले उत्पादनको फ्याक्टर रूपमा लिने गर्छौँ तर उत्पादनको फ्याक्टरबाट पाँच पाँचवटाको लिटे त्यसबाट आउँछ अनि एउटा दुईवटा हाम्रा कमन कुराहरू लेख्यो भने भइहाल्छ जस्तो कमन कुरा भनेको नीति कानुन सुधार गर्नुपर्छ संस्थाहरू चाहिँ समन्वय गर्नुपर्छ असल अभ्यास खोजी गर्नुपर्छ अनि अहिलेसम्म भएका उपलब्ध प्रयास र उपलब्धिको समीक्षा गर्नुपर्छ सुधार गर्दै जानुपर्छ भन्ने कुराहरू त हामीलाई चार पाँचवटा कमन छँदैछन् अनि चार पाँचवटा कमन प्लस अन्य कुराहरू गऱ्यो भने मेरो चारवटा कमन भनेको जहिले त्यही हुन्छ कि एउटा नीति कानुन अर्को संस्था अर्को असल अभ्यास अनि अर्को प्रयास र उपलब्धि भन्यो हुन्छ यहाँ असल अभ्यास भने लास्ट टाइम राखिदिएको छु अनि संस्था भने माथि सुरुमा छन् यो चाहिँ मेरो जहिले पनि कमन जस्ता हुन्छन् कि सुधारको उपाय लेख्नु पऱ्यो भने यहाँ संस्था भने जस्तै माथि एउटा दुइटा संस्थाको कुराहरू कहाँनिर जोड्या होला त्यसरी जोडेर लेख्न सक्नुहुन्छ भनेको र जस्तो मैले के लेखेँ उत्पादन उत्पादको र प्रतिरोध क्षमता अभिवृद्धि गर्ने दिशामा तिनै तहको नीति योजना र बजेट र कार्यक्रमलाई केन्द्रित गर्ने भने नीति कानुनको कुरा भयो योतिर केन्द्रित गर्ने भन्यो अर्को लगानी मैत्री वातावरण निर्माण गरी उत्पादन र रव... अभिवृद्धिको क्षेत्रमा विदेशी तथा स्वदेशी लगानीलाई आकर्षित गर्ने अर्को यसरी लेखेँ अर्को तहगत सरकार संस्थातिरबाट गयो तहगत सरकार निजी सहकारी लगायत क्षेत्रलाई राष्ट्रिय उत्पादन र श्रृङ्खला आबद्ध गर्ने यसरी तपाईँले अर्को लेख्न सक्नुभयो अर्को जमिनको उत्पादन बढाउन के गर्ने कृषिको आधुनिकरण गर्ने व्यवसायीकरण गर्ने विविधिकरण गर्ने खाने उत्खननमा जोड दिने यस्ता कुराहरू गर्ने जमिनको उत्पादन क्षमता बढ्छ जमिनले उत्पादन दिन्छ उत्पादित बढाउँछ तर हामीले चाहिँ कृषिको आधुनिकरण व्यवसायकरण विविधिकरण गर्नेतिर जानु पऱ्यो को, खानी खनिजको उत्खनन गर्नेतिर हामीले लगानी गर्नु पर्यो यसरी लेख्न सक्नु अर्को श्रमको उत्पादन र उत्पादन बढाउन कृषि उद्योग पर्यटन सूचना प्रविधि जस्ता क्षेत्रमा राज्य राज्यको लगानी प्रवाह गर्ने यो गर्यो भने श्रमको उत्पादन बढ्छ किन मान्छे इङ्गेज हुन्छ मान्छे इङ्गेज भएपछि श्रमको उत्पादन त्यसरी बढ्छ अर्को पुँजीको उत्पादकत्व बढाउन फजुल खर्च कटौती गर्ने खर्चको गुणस्तर अभिवृद्धिमा जोड दिने उत्पादन क्षेत्रमा पुँजी प्रवाह गर्ने पुँजीलाई पुँजीको उत्पादकत्व बढाउन चाहिँ हामीले त्यही गर्नुपर्छ फजुल खर्च अथवा चाहिँ हाम्रो यो अनावश्यक हुने खर्चलाई कटौती खर्चको गुणस्तर क्षमता वृद्धि गर्नु पऱ्यो खर्चलाई क्वालिटीमा रूपान्तरण गर्नु पऱ्यो त्यसलाई उत्पादन क्षेत्रमा लैजानु पऱ्यो रोजगारमूलक क्षेत्रमा लैजानु पऱ्यो पुँजी निर्माण क्षेत्रको चाहिँ तपाईँ गर्ने क्षेत्रमा पुँजीलाई फेरि पुँजी निर्माणकै क्षेत्रमा खर्च गर्नु पऱ्यो पूर्वाधार विकास क्षेत्रमा खर्च गर्नु पऱ्यो त्यो भयो भने त्यसले रोजगारी बढाउँछ अनि त्यो अर्थतन्त्रको सुधार हुन्छ तर हामीले के गर्नु पर्यो भन्दा चाहिँ पुँजीलाई उत्पादन क्षेत्रमा प्रवाह गर्नु पर्यो अर्को प्रविधि प्रविधिलाई चाहिँ तपाईँको उत, प्रविधिको उत्पादन बढाउन गुणस्तरीय प्रविधि भित्री आउँदै उत्पादनको लागत श्रम र समय कटौती गर्दै गुणस्तर वृद्धि गर्ने योतिर जान सकिन्छ यो भयो अर्को सङ्गठनको उत्पादन सङ्गठनको उत्पादन बढाउन चाहिँ असल कार्य संस्कृति विकास गर्ने सङ्गठन त बनाएको छ संस्थाहरू निर्माण गरेको छ तर यसको गर्नले के भन्नु पऱ्यो असल कार्यशी विकास गर्ने उपयुक्त कार्यबाट निर्माण गर्ने सङ्गठन संरचनालाई उत्पादन मैत्री हुने गरी चाहिँ रूपान्तरण गर्ने यस्तो गऱ्यो भने चाहिँ तपाईँको सङ्गठनको पनि उत्पादन क्षमता बढ्छ त्यो एउटा उत्पादनको फ्याक्टरहरूलाई जोडेर मैले पाँचवटा बुलेट चाहिँ त्यसरी बनाएको छु अर्को उत्पादनलाई पुनर उत्पादनसँग जोड्न जोड्न चाहिँ तपाईँ के गर्नु पऱ्यो जोड्नको लागि चाहिँ बजारीकरणमा जोड दिने अथवा कनेक्टिभिटीमा कनेक्टिभिटीका पूर्वाधारहरूमा निर्माणमा गर्ने भनेर लेख्यो उत्पादनलाई पुनरुत्पादनसँग जोड्न किनभने उत्पादन गरेर चाहिँ त्यो सामान बजारमा गएर बिकेन त्यो खपत भएन भने फेरि पुनरुत्पादन हुँदैन त्यो पुनरुत्पादन गर्नलाई चाहिँ जोड्नलाई हामीले के गर्नु पऱ्यो बजारीकरण बजारसँग पुर्याउनु पऱ्यो अथवा कनेक्टिभिटीका पूर्व पूर्वाधारहरूको निर्माण गर्ने हो सडक सञ्जालहरू अथवा अन्यका विकास गर्नु गर्नुपऱ्यो त्यो विकास गरेपछि त्यो उत्पादन बजारसँग जोडिन्छ अनि बजारसँग जोडिएपछि त्यो मान्छेले इन्कम जेनेरेट हुन्छ उत्पादनकर्ताको अनि त्यसबाट उत्पादन पुनरुत्पादनसँग जोड्छ त्यसरी चाहिँ जोडेर लेख्न खोजेको यो मानव पुँजी निर्माण केन्द्रित हुने गरी शिक्षा पद्धतिलाई रूपान्तरण गर्ने स्टिम एजुकेसनमा लगानी गर्ने भनेर लेखिनु हुन्छ तपाईँले स्टिम एजुकेसन मानव पुँजी निर्माण केन्द्रित हुने गरी शिक्षा पद्धति रूपान्तरण अथवा भोकेसनल ट्रेनिङ अथवा भोकेसनल एजुकेसन सिस्टम यस्ता कुराहरूमा चाहिँ हामीले जोड दिनुपर्छ यसरी जोड्यो भने भयो अनि असल अभ्यास खोजी गर्ने र प्रयास र उपलब्धिको समीक्षा गरी निरन्तर सुधार गर्ने नीतिको अख्तियार गर्ने भनेर यसरी चाहिँ मैले यसरी समेटेर यसरी लेखिदिएको छु अब तपाईँको अर्को दोस्रो क्वेसनमा चाहिँ सवाल भनेर छ उत्पादन र उत्पादक क्षेत्रमा रहेका सवालहरू के हुन् त विद्यमान सवाल के हुन् भनेर सवाल इन्डिङमा तपाईँले यस्तो सवाल छ यस्तो सवाल छ भनेर लेखे पनि हुन्छ अथवा बढाउने बढाउने भने आदि आदिमा छोडे पनि हुन्छ है अब समग्र अर्थतन्त्रको जग निर्माण गर्ने आधारको रूपमा रहेको उत्पादन र उत्पादनको क्षेत्रमा रहेका सवाललाई निम्नांश उल्लेख गरिएको छ भनेर यसरी चाहिँ मैले यहाँ राखेँ अब पहिलो भनेको कृषिको व्यवसायीकरण आधुनिकरण विविधिकरण गर्दै यसको यसमा इस युवाको आकर्षण बढाउने सवाल छ कृषिको आधुनिकरण आधुनि अथवा व्यवसायीकरण विविधिकरण गर्दै कर यसमा युवाको आकर्षण बढाउने सवाल चाहिँ हाम्रो यस्तो रहेको छ अर्को वनको दिगो व्यवस्थापन र समुचित उपाय वन मात्रै नलिएर यहाँ वन तथा प्राकृतिक स्रोत साधनको भनेर लेखेर हुन्छ प्राकृतिक स्रोत साधनको है तल त्यस्तै बुलेट अर्को पनि लेखे होला हुन त प्राकृतिक स्रोत साधनको चाहिँ तपाईँको स्रोत साधन प्राकृतिक स्रोत साधनको चाहिँ तपाईँको दिगो व्यवस्थापन र समुचित उपायको सवाल चाहिँ हाम्रो छ यसलाई अर्को लेख्नु पर्यो अर्को भनेको अर्थतन्त्रमा रहेका अर्थतन्त्रमा उद्योगको योगदान अभिवृद्धि गर्दै अर्थतन्त्रको संरचना रूपान्तरण गर्ने सवाल अर्थतन्त्रको चाहिँ संरचना हाम्रो प्राइमेरीबाट चाहिँ टर्सरीमा जम्प भएको इकोनोमी भन्छ तर त्यो गर्दा हाम्रो संरचना रूपान्तरण चाहिँ त्यो चाहिँ पोजिटिभ भएन त्यो हाम्रो चाहिँ अब के गर्नु पऱ्यो प्राइमेरीबाट सेकेन्डरीमा भनेको हाम्रो कृषिलाई उद्योगमा रूपान्तरण गर्नु पऱ्यो कृषि क्षेत्रलाई प्राइभेट सेक्टरलाई चाहिँ उद्योगको उद्योगको विकास गरेर गर्दै चाहिँ कृषिको जिडिपी घटेको कुरालाई उद्योगमा जिडिपी बढाएर चाहिँ त्यसरी चाहिँ रूपान्तरण गर्नु तर हाम्रो चाहिँ सेवाको बढ्यो सेवाको बढ्नु भनेको अर्थ न्त्रको चाहिँ इकोनोमिक ग्रोथ भनेको त्यति सस्टेन ग्रोथ होइन तर उद्योगको ग्रोथ हुनुपर्छ अथवा प्राइभेट सेक्टर ग्रोथ हुनुपर्छ तर हामीले के गर्नु पऱ्यो भन्दा अर्थतन्त्रको उद्योगको उद्योगको योगदान अभिवृद्धि गर्दै अर्थतन्त्रको संरचना रूपान्तरण गर्ने चाहिँ यस्तो किसिमको सवाल चाहिँ हामीसँग अगाडि रहेको छ इस्यु त हो इस्यु कस्तो छ भन्दा यस्तो किसिमको इस्यु छ अर्को विद्युत उत्पादन बढाई बढ्दो पेट्रोल आयातको आयातलाई प्रतिस्थापन गर्ने आयातलाई प्रतिस्थापन गर्ने सवाल छ जा हाम्रो चाहिँ होइन उत्पादन र उत्पादन क्षेत्रमा के सवाल छ भन्दा उत्पादन बढाउने विद्युत उत्पादन बढाउने तर त्यसलाई चाहिँ बढाएर पेट्रोलियम पदार्थको आयातलाई प्रतिस्थापन गर्ने सवाल चाहिँ यस्तो रहेको छ भनेर जोड्न सक्नुभयो अर्को तुलनात्मक र प्रतिस्पर्धी लाभको क्षेत्रको पहिचान गर्ने त्यसतर्फ लगानी प्रभाव गर्ने सवाल छ भनेको तुलनात्मक प्रतिस्पर्धी लाभ हो उत्पादन र उत्पादन बढाउनलाई तुलनात्मक रूपमा लाभ भएका क्षेत्र के हो ती लाभ भएका क्षेत्रको पहिचान गर्दै त्यसतर्फ चाहिँ हाम्रो लगानी राज्य तथा राज्य पाएका क्षेत्र अथवा विदेशी लगानी सबैको लगानीलाई प्रभाव गर्ने सवाल चाहिँ हाम्रो त्यो छ अर्को उत्पादनको गुणस्तर अभिवृद्धि गरी उत्पादनलाई ग्लोबल भ्यालु चेनमा आबद्ध गर्ने सवाल अथवा उत्पादनलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने बनाउने सवाल चाहिँ हामीसँग रहेको छ भने लेख्न सक्नुहुन्छ उत्पादनको गुणस्तर अभिवृद्धि गरी उत्पादनलाई ग्लोबल भ्यालु चेनमा आबद्ध गर्ने सवाल चाहिँ हामीसँग छ अर्को उत्पादन क्षेत्रमा लगानी जुटाउने सवाल माथि पनि कानेर आइसकेको छ यो जस यसलाई पनि लेख्न सक्नुभयो अर्को उपलब्ध प्राकृतिक स्रोत साधन अघि माथि आइसक्यो यसलाई मैले फालिदिएँ अर्को चाहिँ मानव पुँजीको व्यवस्थापन गर्ने सवाल छ किन उत्पादनको फ्याक्टर भनेको त मानव पुँजी पनि हो श्रम हो तर त्यो श्रमलाई चाहिँ हामीले स्किलिङ अफ स्किल रिस्किलिङ अथवा मल्टी स्किलिङ अप स्किलिङ भन्छ यस्ता कुराहरू चाहिँ गर्ने सवाल चाहिँ हामीसँग रहेको छ किन उत्पादन र उत्पादन बढाउँदा मान्छे जति स्किल म्यान पावर भयो अथवा जति चाहिँ मल्टी स्किल अथवा उसको चाहिँ भएकोसँगको स्किल आज अफ स्किलिङ गर्न सक्यो त्यो अनुसारको चाहिँ तपाईँको उत्पादन उत्पादो बढ्छ त्यही भएर मानव पुँजीको व्यवस्थापनको सवाल चाहिँ हामीसँग रहेको छ अर्को विपद जोखिम न्यूनीकरण व्यवस्थापन मार्फत उत्थानशीलताको विकास गर्ने चाहिँ तपाईँको सवाल रहेको छ किन उत्पादन र उत्पादो बढाउनलाई विपद अथवा महामारी यस्ता कुराहरूले पनि उत्पादन र उत्पादोमा लस गर्ने काम गर्छ त्यही भएर हामीले विपद जोखिम न्यूनीकरण व्यवस्थापन मार्फत चाहिँ उत्थानशील विकासको सवाल पनि चाहिँ रहेको छ भनेर यस्ता कुराहरू लेख्न पऱ्यो निष्कर्षमा चाहिँ अब तपाईँले अब माथिकै भाषालाई जोडे पनि हुन्छ चा, अथवा चाहिँ उल्लेखित सवालहरूलाई चाहिँ तपाईँको सम्बोधन गर्न सकेको खण्ड है चुनौती लेखे जस्तै त हो यो पनि सम्बोधन गर्न सकेमा अथवा सम्बोधन गरेर अगाडि बढ्न सके खण्डमा अथवा अघि माथि उपाय लेखिया छ त्यो उपायलाई समेटिने हुन्छ होइन उत्पादन र बढाउन चाहिँ तपाईँको माथि उल्लेखित उपाय र स उपायलाई सम् चाहिँ सवाललाई माथि उल्लेखित उपायबाट किन सवाललाई उल्लेखित उपायबाट चाहिँ सम्बोधन गर्न सकेको खण्डमा चाहिँ उत्पा उत्पादन र उत्पादो बढी आर्थिक वृद्धि र विकास चाहिँ नेपाल, हुने अपेक्षा गर्न सकिन्छ अथवा आर्थिक वृद्धि र विकास भई भनेर पछाडि जोडे पनि हुन्छ भई चाहिँ चाहिँ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभिलाषा अथवा राष्ट्रिय आकाङ्क्षा परिप्राप्तिमा सहयोग पुग्ने देखिन्छ अथवा अर्थतन्त्रको चाहिँ तपाईँको विकास होइन अथवा सुधार हुने अपेक्षा गर्न सकिन्छ त्यसरी चाहिँ तपाईँले लेख्न सक्नुभयो यसरी चाहिँ यसलाई सम्बोधन गर्नुभयो भने हुन्छ होला अब अर्को चाहिँ पाँच नम्बरको क्वेसनमा रासो परिचालनका सिद्धान्त लेख्दै रासो परिचालनलाई चाहिँ तपाईँको प्रभावकारी तुल्याउन आगामी दिनमा गर्नुपर्ने सुधारका सुझावहरू प्रस्तुत गर्नुहोस् भनेको छ रास परिचालनका सिद्धान्त अनि एउटा अर्को रासो परिचालनका प्रभावकारी तुलना आगामी दिनमा गर्नुपर्ने सुधारका सुझावहरू भनिएको छ यसरी क्वेसन सोध्यो रास परिचङ्ग सिद्धान्त भनेको पहिला रास हो एक लाइनको परिभाषा मैले यसरी राखिदिएँ प्रचलित कानुन बनाउँछु सरकारलाई तिर्नुपर्ने बुझाउनु पर्ने भन्सार पर महसुल आयकर अथवा सम्पत्ति कर अन्तशुल्क यसरी मैले राख्दैछु अथवा सबै लेख्नुपर्छ भन्ने छैन प्रचलित कानुन बनाउँछु राज्यलाई चाहिँ नागरिकले अथवा चाहिँ तपाईँको करदाताले होइन बुझाउनु पर्ने एउटा चाहिँ तपाईँको चाहिँ रकम नै कर हो अथवा रास हो भनेर जोड्न सक्नुहुन्छ त्यसरीले डेफिनेसन लेखे भाल्यो अथवा चाहिँ तपाईँको नागरिकले प्रतिफलको आशा नराखिकन चाहिँ राज्यलाई उपलब्ध गराउने रकम नै तपाईँको चाहिँ के हो भन्दा कर हो भनेर जोडेर त्यसरी जोडेर लेख्न सक्नुहुन्छ कर भने अथवा रास हो भनेर लेख रासो भने त्यो अब यसका प्रिन्सिपल भनेको रासो परिचालन प्रिन्सिपल के छन् भनेर सोध्यो भने तपाईँले चाहिँ अब सरस्वती सजिलो त यही हो निमिका प्रहु सर तपाईँको चाहिँ जुनसुकै च्याप्टरमा पनि आयो भने तपाईँले यसरी नै जोड्न सक्नुहुन्छ होइन यो निमिका प्रौ र पा चाहिँ तपाईँको अर्को सुशासनका टिआरएपिपी होइन यसलाई जोडेर लेख्न सक्नुहुन्छ टिआरएपिपी जुन चाहिँ पनि आर्थिक प्रशासनसँग रिलेटेड आयो भने सिद्धान्त तपाईँलाई केही लेख्न आएन भने यति प्रिन्सिपल लेखे हुन्छ टिआरएपिपी भन्छ नि टिआरएपिपी यति लेख्नुभयो भने प्रिन्सिपल पुगिहाल्छ हेर्नुहोस् होइन यति प्रिन्सिपल लेख्नु भयो भने पुग्छ अब कतिपय यहाँ दोहोरिन्छ दोहोऱ्याकलाई हटाइदिने तर अब त्यो बाहेक अन्य पनि हुन्छन् जस्तो हाम्रो चाहिँ नोट नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन हाम्रो चाहिँ रासो परिचालको सिद्धान्त भनेको हामीले कर लगाउनलाई चाहिँ अथवा करबाट खर्च गर्नलाई भनौँ न दुइटै गर्नलाई हामीले संसद भेगर खर्च गर्न पाइँदैन अथवा नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन नो एक्सपेन्डिचर विदाउट लेजिस्लेसन भन्ने प्रिन्सिपल छ त्यसलाई जोड्न सक्नुभयो त्यो पहिलो भनेको नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भने मैले यसरी राखिदिएँ यो प्रिन्सिपल हामीले आत्मसाथ गरेका छौँ अब तपाईँले प्रिन्सिपल भने ए भन् भन्ने सिद्धान्त अथवा सिद्धान्त सिद्धान्त लेखिरहनु पर्दैन तपाईँले चाहिँ जस्तो संसदबाट चाहिँ तपाईँको पारित अथवा संसदको स्वीकृति बिना चाहिँ कर लगाउन अथवा करबाट सङ्कलित भएको रकमलाई खर्च गर्न चाहिँ अथवा त्यो राजस्वलाई परिचालन गर्न चाहिँ पाइँदैन अथ भनेर लेख्न सक्नुहुन्छ अर्को बेनिफिट टु पे भनेको जसले जति लाभ लिन्छ त्यो अनुसार चाहिँ तिर्नुपर्छ भन्ने एउटा चाहिँ हाम्रो प्रिन्सिपल छ बेनिफिट टु पे अर एबिलिटी टु पे भने एउटैमा लेखे हुन्छ अर एन्ड एबिलिटी टु पे भनेको त सक्षमताको आधारमा तिर्ने होइन यो छ बेनिफिट जसले लाभ लिन्छ लाभको आधारमा अथवा जो क्षेत्र त्यसले तिर्नुपर्छ अब त्यसपछि अन्यलाई तपाईँको अर्का सुट हरू सहुलियतहरू पनि हुन्छन् भन्ने कुरा अर्को कस्ट अफ सर्भिस भनेको चाहिँ तपाईँको कस्ट अफ सर्भिस भनेको यसको लागत चाहिँ न्यून हुनुपर्छ भन्ने कुरा हो कर सङ्कलनको लागत न्यून हुनुपर्छ होइन कर चाहिँ तपाईँको सय रुपियाँ कर उठाउनलाई पाँच सय खर्च गर्ने हुँदैन भन्छ कस्ट अफ सर्भिस पनि छ भनेको कर सङ्कलनको लागत न्यून हुनुपर्छ भन्ने कुरालाई हेर्न पऱ्यो अर्को फिजिकल न्युट्रालिटी भन्छ करले चाहिँ तपाईँको वित्तीय असन्तुलन ल्याउनु हुँदैन अथवा चाहिँ तपाईँको उत्पादन लगानी यस्ता कुरालाई पम्चाउनु हुँदैन भन्ने कुरालाई जोडेर लेख्न सक्नुहुन्छ यो चाहिँ फिजिकल न्युट्रालिटीको कुरा जोडेर लेख्नु पऱ्यो अर्को भनेको नियमितका प्रयोग भन्छ नियमितता मितभेदता कार्यदक्षता प्रभावकारिता औचित्यता भन्ने कुराहरू जोडेर लेख्न सक्नुहुन्छ भने मैले यहाँ राखिदिएको टिआरएपी टिआरएपी भनेको कर प्रशासन चाहिँ पारदर्शी हुनुपर्छ भन्ने सिद्धान्त छ अनि विधिअनुसार स्थापित विधि मान्यता अनुकूल चाहिँ कर सङ्कलन गर्नुपर्छ यस्ता कुराहरू जोडेर जो, जोडेर लेख्न सक्नुहुन्छ होइन त्यो परिचालन भने पनि सबै त एउटै हो क्या लेख्ने यो कुराहरूलाई जोडेर लेख्नु पऱ्यो परिचालन भने पनि पहिला उठाउनै पऱ्यो अनि त्यसपछि परिचालन गर्ने हो सबै जे सोधे पनि रासो परिचालनका अथवा रासोका सिद्धान्त जे भन्ने एउटै लेखे हुन्छ अर्को सरल कर प्रशासनको सिद्धान्त भनेको चाहिँ हाम्रो कर प्रशासन चाहिँ जस्तो चाहिँ सङ्कलन गर्दा अथवा चाहिँ परिचालन गर्दा यो सबै कुरामा चाहिँ कर प्रशासन चाहिँ तपाईँ लचिलो हुनुपर्छ होइन तिर्ने स्थान अथवा समय प्रक्रिया यस्ता कुराहरू जोड्न सक्नुभयो योग्यता निश्चितता भनेको पूर्वनिर्धारित स्थापित नीति विधि मान्यता यो अनुसार हुनुपर्छ भन्ने कुरा भयो लचकता कर प्रशासन चाहिँ जस्तो भूकम्प कोभिड यस्तो अवस्थामा चाहिँ करका दहरहरू अथवा चाहिँ तपाईँको करका तिर्ने समय यस्ता कुरामा चाहिँ कर प्रशासन चाहिँ बढी फ्लेक्सिबल हुनुपर्छ भनेर त्यो फ्लेक्सिबिलिटी एउटा प्रिन्सिपलको रूपमा रहेको हुन्छ अर्को उत्पादन र उत्पाद मैत्री भनेर यस्ता कुराहरू जोडेर लेख्नु भयो भने यो करका सिद्धान्त अथवा रासो परिचङ्का सिद्धान्त रासो सिद्धान्त जे सोध्यो भने लगभग लगभग यही कुरालाई जोडेर लेख्न सकिएला यसलाई थोरै थोरै व्याख्या गरेर तपाईँले आफूले लेख्न लेख्दाखेरि सकिन्छ होला है यो जोडेर समेट्नु होला टिआरएपिपी भनेको सुशासनको पाँचवटा पिल्लर भन्छ नि ट्रान्सपरेन्सी रु रुल अफ ल एकाउन्टेबिलिटी अनि प्रेडिक्टिबिलिटी अर्को भनेको पार्टिसिपेसन होइन अब कर प्रशासन पनि तपाईँको चाहिँ अलिकति सहभागिता मैत्री जस्तो करका दर दाएर निर्धारण गर्दा चाहिँ तपाईँ लगानीकर्ता अथवा चाहिँ तपाईँ करदाता यिनीहरू बिचमा चाहिँ सहभागिताको आधारमा चाहिँ कर सम्बन्धी नीति कानुनहरू बनाउनुपर्छ भन्ने कुराहरू सहभागिताभित्र जोड जोडेर लेख्न सक्नुभयो अब केही आएन भने लेख्ने भन्ने कुरा है यो चाहिँ मैले अन्तिममा चाहिँ के आएन यसबाट पनि जान सकिन्छ अर्थनसँग रिलेटेड च्याप्टरहरूमा चाहिँ सिद्धान्त सोध्यो भने अरू केही आएन भने यदि यो निमिका प्राउ भनेको लेखा परीक्षणको भयो अनि यता टिआरएपी भनेर सुशासनको भयो नि यो दुईवटालाई जोडेर चाहिँ लेख्न सकिएला भनेर राखिदिएको मात्रै हो तर त्योभन्दा माथि अरू विषयहरू समेटेर लेखे हुन्छ अब अर्को चाहिँ रासो परिचालनलाई प्रभावकारी तुल्याउन आगामी दिनमा गरिनुपर्ने सुधारका सुझावहरू भनिया छ अब आगामी दिनमा गरिनुपर्ने सुधार भनेको छ अब भने चाहिँ अलिअलि के समस्या छ त भनेर पनि लेख्दाखेरि बेटर होला स्टार्टिङ गर्दा चाहिँ रासो प्रचार परिचालनमा यस्ता समस्या छन् यी लगायतका समस्याहरूलाई चिर्न चाहिँ देखाएका उपायहरू आत्मसात गर्नुपर्ने हुन्छ भनेर तपाईँले त्यसरी लेख्न सक्नुभयो अब लक्ष्य अनुरूप रास सङ्कलन नहुनु हाम्रो लक्ष्य हेर्नु त लक्ष्य भन्दा अहिले गत वर्ष अठसठी पोइन्ट दुई पर्सेन्ट मात्रै राह सङ्कलन भएको छ दस कर्ब सडसठी अर्ब चाहिँ तपाईँको राहस सङ्कलन भएको छ हाम्रो बाह्र अर्ब कति अठचालिस अब कति राखिएको थियो लक्ष्य त्यो जम्मा अठसठी पोइन्ट दुई पर्सेन्ट मात्रै रासो सङ्कलन भएको देखिन्छ तर हाम्रो लक्ष्य अनुरूप रास सङ्कलन नहुनु रासो प्रशासन प्रति करदाताको विश्वास कमजोर हुनु रासोको चाहिँ मैले तिरेको कर था था मैले तिरेको पैसाको चाहिँ युटिलाइजेसन हुन्छ भन्ने चाहिँ मा करदाता विश्वस भिश्वोस, विश्वास त छैन तर हाम्रो चाहिँ विश्वास विश्वास कमजोर हुनु लगानी मैत्री कर प्रशासनको अभाव हुनु कर प्रशासन भनेको जहिले पनि लगानी मैत्री हुनुपर्छ लगानीलाई भित्राउन भित्राउन सक्ने खालको कर प्रशासन हुनुपर्छ लगानी मैत्री कर प्रशासनको अभाव हुनु अथवा चाहिँ कर मान्यतालाई अन्तर्राष्ट्रिय करका मान्यतालाई अन्तर्राष्ट्रिय अनुरूप चाहिँ रूपान्तरण गर्न सक्नु मैले दुई चारवटा समस्याहरू लेखिदिएको नसक्नु जस्ता समस्या रहेको राजस्व परिचालनलाई प्रभावकारी तुल्याउन ध्याय भन्धीका सुधारका प्रयासहरू आवश्यक हुन्छ भनेर यसरी चाहिँ तपाईँले स्टार्टिङमा यसरी लेख्न सक्नुभयो अब के लेखियो भन्दा के के गर्ने सुधारका प्रयासहरू भनेर सोध्याउँदा सुधारका सुझावहरू भनेर सोध्यो भने आगामी दिनमा भने पनि अब जहिले भने पनि लेख्ने कुरा त्यही उयोै हुन्छ अब आगामी दिनमा हामीले के गर्नुपर्छ भन्दा राज सम्बन्ध कानुनलाई समनुकूल अन्तर्राष्ट्रिय करका स्थापित मान्यताअनुकूल परिमार्जन गर्ने हामीले पहिलो के गर्नुपर्ने छ राज सम्बद्ध कानुनलाई अथवा कर प्रशासन सम्बन्ध कानुनलाई चाहिँ समयानुकूल र अन्तर्राष्ट्रिय करका स्थापित मान्यता अनुकूल चाहिँ परिमार्जित गर्ने भनेर एउटा पहिलो यो गर्नुपर्छ अर्को विद्यमान कानुनको अनुपालनलाई प्रभावकारी त्यो ल्याउने होइन अर्को एउटा त्यो लेखे अर्को कर छली चुआ आदिलाई अनुसन्धान गरी कारबारको धारामा ल्याउने दुईवटा बुलेट बनाए पनि हुन्छ यसलाई कर कर छली चुवाट आदिलाई अनुसन्धान गरी कारबाहीको धारामा ल्याउने अहिले तल कर परिसन भन्ने शब्द हुन्छ त्यहाँनिर हटाइदिने हुन्छ यो भयो अर्को रासो संरचना परिवर्तन गर्ने जस्तो हाम्रो रासो संरचनामा चाहिँ अहिले चाहिँ तपाईँको उत्पादनमा आधारित रासो भन्दा पनि तपाईँको चाहिँ अहिले चाहिँ उपभोगमा आधारित छ यो आयातमा आधारित रासो छ आयातमा आधारित अथवा उपभोगमा आधारित रासो छ अहिले चाहिँ हाम्रो चाहिँ बाहिरबाट ल्यायो त्यसले आयात गरेको सामानमा रासो चाहिँ लगायो भ्याट लगायो अथवा त्यसैमा अन्धशुल्क लगायो अथवा त्यसैबाट चाहिँ तपाईँको अन्य करहरू लगायो अनि त्यसैबाट चाहिँ हाम्रो रासो चाहिँ उठ्ने सङ्कलन हुने भइरहेछ त्यहाँ भन्साल बिन्दुमा सङ्कल हुने रासै हाम्रो चालिस पोइन्ट तिन पर्सेन्ट छ अहिले भने चाहिँ हाम्रो त्योलाई चाहिँ उत्पादनमा आधारित रासो बनाउनु पऱ्यो भने लेख्नु पऱ्यो अर्को प्रत्यक्ष करको योगदान बढाउने प्रत्यक्ष करको चाहिँ योगदान बढाउनु पऱ्यो अब हाम्रो अहिले प्रत्यक्ष भने अप्रत्यक्ष कर भ्याटको अथवा चाहिँ तपाईँको अन्तशुल्क अथवा चाहिँ तपाईँको यो मूल के भन्छ तपाईँको भन्सार यस्ताको योगदान चाहिँ हाम्रो बढी छ आयकरको योगदान चाहिँ अलिकति उन्तिस पर्सेन्ट जति आयकरको योगदान छ त्यो अब आयकरको योगदानलाई हामीले बढाउनु पऱ्यो तर प्रत्यक्ष करको योगदान चाहिँ बढाउनु पऱ्यो भनेर लेख्न सक्नुभयो यो यस्ता किसिमका चाहिँ प्रास संरचना परिवर्तन गर्नुपर्छ अर्को करादारको संरक्षण गरी सबै क्रियाकलापलाई करको दायरामा ल्याउनु पर्छ जस्तो चाहिँ तपाईँको करादार भनेको चाहिँ विस्तार गर्नु जस्तो वकिलहरूलाई डक्टरहरूलाई अहिले ल्याउनु नसकेको अवस्था छ अथवा चाहिँ तपाईँको यो कतिपय चाहिँ तपाईँको रुद्राक्ष अहिले महँगो मूल्यमा बिक्री हुन्छ त्यो रुद्राक्षलाई रुद्राक्ष्यलाई करको दायरामा ल्याएर चाहिँ तपाईँको त्यसबाट रास उठाउन सकिन्छ अथवा अथवा कतिपय चाहिँ तपाईँको यो डिजिटल होर्डिङ बोर्डहरू जस्तो डिजिटल ट्याक्स हुन्छ नि डिजिटल ट्याक्स अहिले पछिल्लो समय डिजिटल ट्याक्स चाहिँ के कोही केहीले लगाउन सुरु गरिरहेको छ तर डिजिटल ट्याक्स होर्डिङ बोर्डहरू यस्तो माटोमा चाहिँ विज्ञापन कर यता कुराहरू हामीले कर लाउन सकिन्छ तर यो चाहिँ हामीले गर्न नसकेको अवस्था चाहिँ छ त्यही तर कराधारको संरक्षण जे कराधार छ त्यसको संरक्षण गरी चाहिँ करको दायरामा ल्याउनु पर्छ यसरी चाहिँ तपाईँले अर्को एउटा सेन्टेन्स लेख्न सक्नुभयो अर्को भने एकृत कर प्रणालीको विकास गर्ने अब यो ए भ्याट अन्त शुल्क भन्सार यस्ता विभिन्न करहरू भन्नुभन्दा पनि सबैलाई समेटेर चाहिँ इन्डियाको जस्तो चाहिँ तपाईँको इन् इन्टिग्रेटेड ट्याक्स सिस्टम होइन यस्तो किसिमको चाहिँ लगाए लगायो भने चाहिँ एकृत कर प्रणालीको विकास गर्यो भने त्यसले कर प्रशासन पनि संरगित हुन्छ कर छल्ने दर पनि कम हुन्छ यस्तो किसिमको गर्न सकिन्छ भनेर भविष्यमा गर्ने भन्ने कुरा हो यो अब कति सा चाहिँ सन्दर्भित छ भन्ने कुराहरू फरक भयो अर्को कर प्रशासन सम्बन्धी छाता कानुन र यो गैर कर प्रशासन जस्तो रासो भनेर त गैर कर र कर दुइटै भयो कर रासो र रासो दुइटै हुन्छ तर गैर कर प्रशासन सम्बन्धी चाहिँ छाता कानुन र छाता सङ्गठनको निर्माण गर्ने भन्ने कुराहरूलाई जोडेर लेख्न सक्नुहुन्छ होइन त्यो भयो अर्को चाहिँ सबै अन्तशुल्कलाई चाहिँ तपाईँ अभिलेख नियन्त्रण प्रणालीमा लैजाने भन्ने अब यहाँ मैले चाहिँ अभिलेखको एउटा भन्सार के र अन्तशुल्क एउटा भन्सारको एउटा भ्यारको एउटा त्यसपछि आयकरको एउटा भनेर यसरी जोड्न खोजिएको छु आयकरको माथिको कानेर आइसकेको छ जस यसरी प्रत्येक करका चाहिँ तपाईँको चाहिँ विषयवस्तु प्रत्येक राजस्वका क्षेत्रहरूको विषयलाई सरसर्ती एउटा दुइटा भयो भने हुन्छ जस्तो मैले अन्तशुल्कको लेखेँ सबै अन्तशुल्कलाई अभिलेख नियन्त्रण प्रणाली लैजाने भनेको अभिलेख राख्ने अभिलेखको आधारमा चाहिँ नियन्त्रण गर्ने प्रणालीमा लैजानुपर्छ भन्सार मूल्याङ्कनलाई पूर्णत कारोबारमा आधारित बनाउने भनेर तपाईँलाई अरू अरू जोडे पनि हुन्छ अर्को नक्कली बिलबिजको प्रयोग होइन न्यून मूल्य अथवा निर्धारण अथवा नन फाइलर रहने जस्ता समस्याहरू सम्बोधन गर्ने मूल्य अवृद्धि करमा सुधार गर्ने तपाईँले अरू अरू विषय लेखे नै हुन्छ है लेख्नुपर्छ भन्ने होइन तपाईँले चाहिँ छुट्टा छुट्टै पढ्नु भएको छ पक्कै पनि किन भन्सार छुट्टै पढ्नुपर्छ भ्याट छुट्टै पढ्नुपर्छ आयकर छुट्टै पढ्नुपर्छ अन्तशुल्क तपाईँले छुट्टै पढ्नुपर्छ त्यो छुट्टा छुट्टैबाट तपाईँले समस्या धेरै पढ्नु भएको छ त्यो मध्ये एकैवटा अन्तशुल्क एउटा समस्या भन्सारको एउटा समस्या त्यहाँ भ्याटको एउटा समस्या यसरी लेख्नु भयो भने हुन्छ गैर घरको एउटा समस्या त्यसरी सेक्टर सेक्टरको लेखे भयो अर्को कर परिक्षण अनुसन्धान प्रविधि प्रविधि मैत्री र वैज्ञानिक विश्वसनीय भनेर कर परीक्षणलाई चाहिँ अनु र अनुसन्धानलाई चाहिँ प्रविधि मैत्री वैज्ञानिक र विश्वसनीय बनाउने यो बनायो भने कर प्रशासनप्रति चाहिँ तपाईँको नागरिकको विश्वास बढ्छ अनि त्यसपछि नागरिकले ट्याक्स तिर्छन् अनि विश्वास नबढेसम्म करको चाहिँ करप्रति विश्वास भएन भने राज्यले राज्यले ट्याक्स तिर्दैन तर कर परीक्षण अनुसन्धानलाई चाहिँ हामीले प्रविधि मैत्री वैज्ञानिक विश्वसनीय बनाएर तपाईँको चाहिँ अलिकति गलत काम गर्नेलाई चाहिँ ट्र्याकमा ल्याउन सक्यो भने अनि राम्रो काम गर्ने मान्छेलाई नि कर तिरो तिरो भन्ने हुन्छ अर्को रासो परिचालनलाई पारदर्शी उत्पादन मैत्री र तुल्याय करदाताको विश्वासित नै अघि माथि पनि आइसकेको छ यो भयो कर प्रशासनलाई सर्लगित मित्तवेय र पारदर्शी बनाउने यो भयो सूचना प्रविधिको प्रयोगलाई बढाउने जस्तो इटिडिएसको कुरा अथवा सिबिएमएस भन्छ होइन यस्तो एउटा सेन्ट्रल बिल्डिङ चाहिँ म्यानेजमेन्ट सिस्टम भन्छ यस्ता किसिमका प्रणालीहरूलाई चाहिँ हामीले प्रयोग गरेर सूचना प्रविधि मैत्री कर प्रशासन बनायो भने पनि कर तिर्नलाई नागरिकलाई झन्झट हुँदैन त्यसपछि त्यसले गर्दा चाहिँ तपाईँको कर चाहिँ रासो प्रशासन चाहिँ सुधार हुन्छ अर्को बिलिङ एन्ड ब्याङ्किङ कल्चरको विकास गर्ने बिलिङ र ब्याङ्किङ कल्चर विकास गर्ने बित्तिकै सबै किसिमको आर्थिक कारोबार चाहिँ तपाईँको एउटा चाहिँ उसको राज्यको दायरामा आउँछ त्यो भएपछि तपाईँको बिल अथवा त्यो भए चाहिँ कर छल्ने प्रवृत्ति चाहिँ निरुत्साहन हुन्छ यसरी चाहिँ मैले यसलाई समावेश गराएको छु निष्कर्ष भनेर सोध्यो भने यही उपाय नै भयो हाम्रो होइन उपायलाई नै लेख्नु पऱ्यो सबैमा एउटै टाइपको उल्लेखित सुझावहरूलाई चाहिँ का कानुन बना कार्ययोजना बनाई अथवा कानुनयोग्य कार्ययोजना बनाएर चाहिँ व्यवहारमा रूपान्तरण गर्न सकेमा चाहिँ रासो प्रशासनमा देखिएका सुधारहरू सबै समस्याहरू सुधार आई चाहिँ रासोको लक्ष्य र रा प्रतिबद्धता प्रतिबद्धता र प्राप्ति अथवा लक्ष्य र सङ्कलन बिचको ज्ञाप चाहिँ कम हुने अपेक्षा गर्न सकिन्छ भनेर त्यसरी तपाईँले जोड्नै सक्नुहुन्छ जो अथवा उल्लेखित प्रयासहरू सुझावहरूलाई व्यवहारमा रूपान्तरण गर्न सकेमा रासो सङ्कलन चाहिँ वृद्धि भई जस्तो हाम्रो वैदेशिक सहायतामाथिको निर्भरता अथवा चाहिँ कम हुने अपेक्षा गर्न सकिन्छ भनेर पनि लेख्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँले निष्कर्ष लेख्नु होला यति विषयवस्तुहरू मैले यहाँ पाँचवटा क्वेसनको एन्सर यति गरेँ अब यान्दा पछाडिको चाहिँ सरले माधव सर माधव सर ल यहाँसम्म तपाईँहरू केही छ भने भन्नु होला म यहाँ सरलाई जानकारी गराउँछु है त ओके okay, ल यहाँसम्म केही छ भने भन्नु होला सरस्वती यस्तै हो नि अब एन्सरको फ्रेमिङ मैले आफ्नो तरिकाले चाहिँ यसरी बनाएको हुन्छु तपाईँले आफ्नो तरिकाले एन्सर लेख्न सक्नुहुन्छ सोसल साइन्स हो होइन त्यति हो कि क्वेसनले भनेको मा मकसद अथवा कोइसनले भनेको मर्म चाहिँ नबा न के अरे नमरोस् त्यति कुरालाई ख्याल गर्ने हो अनि कोइसनको एन्सर लेख्दा फर्मेटिङ चाहिँ क्लियर होस् भनेको ठ्याक्कै हेडिङ दिएर कोइसनको पार्ट पार्ट सबै जे जे सोधिहाल्छ त्यो कोइसनको चाहिँ पार्टलाई सम्बोधन भयो भने पुग्छ होला यति कुराहरूलाई हेर्नुहोस् है त ओके यू सर र अब हामी अगाडि बढ्छौँ अब हामी आज हामी संसदको खण्डमा प्रवेश गर्छौँ पहिला आदरणीय नारायण सर जोडिसक्नु भएको छ सर हजुर नमस्कार नमस्कार सर आज सरलाई वेट गराइयो सर यो दुइटा प्रश्नको सठिक ठ्याक्क छोटो मिठो आन्सर दिँदा हुन्छ हजुर हुन्छ सर म सुरु गरिहालेँ है सर त्यसो भए हुन्छ सर हस् यहाँ सबैजनालाई नमस्कार हामीले अब ढिलो नगरीकन यो संसदको खण्डको दुईवटा क्वेसन नौ नम्बर र दस नम्बर म पहिला नौ नम्बरबाट सुरु गरेँ परमाणमा आधारित कानुन निर्माण प्रक्रिया भन्नाले के बुझ्नुहुन्छ गुणस्तरीय कानुन निर्माणमा सांसदहरूको भूमिका के रहेको हुन्छ लेख्नुहोस् भनेको छ यो प्रमाणमा आधारित कानुन निर्माण प्रक्रिया भनेको चाहिँ तपाईँहरूले परम्परागत कानुन निर्माण प्रक्रिया र यसमा चाहिँ के फरक छ भन्ने कुरा चाहिँ बुझ्नुभएकै होला खासमा प्रमाणमा आधारित ऐन निर्माण प्रक्रिया भनेको उपलब्ध वैज्ञानिक तथ्य अनुसन्धानको निष्कर्ष सूचना एवं तथ्याङ्कका आधारमा कानुन निर्माण गर्ने प्रक्रियालाई प्रमाणमा आधारित कानुन निर्माण प्रक्रिया भनेर चिनिन्छ है यसलाई इभिडेन्स बेस्ड लेजिस्लेसन भनेर भन्छ म फेरि रिपिट गरेँ उपलब्ध वैज्ञानिक तथ्य अनुसन्धानको निष्कर्ष सूचना एवं तथ्याङ्कका आधारमा कानुन बनाउने प्रक्रियालाई नै प्रमाणमा आधारित कानुन अर्थात् प्रमाणमा आधारित कानुन निर्माण प्रक्रिया भनेर चिनिन्छ विधि शास्त्र र संसदीय अभ्यासमा यो नयाँ अवधारणा हो र एक्काइसौँ शताब्दीको प्रादुर्भावसँगै एक्काइसौँ शताब्दीको प्रारम्भसँगै यो अवधारणा सुरु हुन गएको हो प्रमाणमा आधारित कानुन निर्माण प्रक्रियामा राजनैतिक विचारधारा व्यक्तिगत विश्वासमा मात्रै भर पर्नुको सट्टा विश्वसनीय जानकारी र कठोर विश्लेषणको प्रयोगलाई यसले बढी प्राथमिकता दिन्छ प्रमाणमा आधारित कानुन निर्माण प्रक्रियामा कानुन निर्माण गर्दाखेरि वैज्ञानिक तथ्य र सूचना अनुसन्धानको निष्कर्ष तथ्याङ्कहरूको गुणात्मक र परिमाणात्मक विश्लेषण सरोकारवालाहरूको मूल्याङ्कन विज्ञहरूको राय लाभ लागत जस्ता विषयहरूलाई मुख्य आधार बनाउने गरिन्छ फेरि भन्नुभएको छ उहाँहरूले मैले फेरि छोटकरीमा पठाएँ वैज्ञानिक तथ्य अनुसन्धानको निष्कर्ष सूचना एवं तथ्याङ्कका आधारमा कानुन बनाउने प्रक्रिया हो बेलायतबाट प्रारम्भ भएको हो संसदीय अभ्यासमा यो नयाँ प्रक्रिया हो एक्काइसौँ शताब्दीमा यो सुरु भएको हो यसमा चाहिँ राजनीतिक दलहरूका विचारधारा सस्तो लोकप्रियता व्यक्तिगत विश्वास जस्ता कुराहरूलाई भन्दा पनि जस्ता कुराहरूलाई भन्दा पनि प्राप्त विश्वसनीय सूचना एवं जानकारी र तथ्याङ्कको कठोर विश्लेषणलाई यसले बढी प्राथमिकता दिन्छ मैले यसमा भनिहालेँ यसरी कानुन बनाउँदाखेरि विशेषज्ञहरूका रायहरू सरोकारवालाहरूका चाहिँ सुझावहरू तथ्याङ्कको विश्लेषण अनुसन्धानको निष्कर्ष वैज्ञानिक तथ्य र सूचना र लाभ लागत यी विष कस्ट बेनिफिट यी कुराहरूलाई मुख्य आधार बनाउने गरिन्छ प्रमाणमा आधारित कानुन निर्माण गर्दाखेरि अदालतको आदेश अन्तर्राष्ट्रिय दायित्व र विभिन्न मुलुकहरूको सर्वोत्तम अभ्यासलाई पनि ध्यान दिने गरिन्छ प्रमाणमा आधारित कानुन निर्माण प्रक्रियाबाट बनेको कानुनहरू वैज्ञानिक गुणस्तरीय र उपयोगी हुने मान्यता रहेको छ र प्रमाणमा आधारित कानुन निर्माणका चरणहरूलाई चाहिँ कसरी वर्गीकरण गर्न सकिन्छ कसरी उल्लेख गर्न सकिन्छ भने पहिला त समस्या अथवा मुद्दाको पहिचान गर्ने समस्या के हो त्यसको पहिचान गर्ने समस्याका कारण र समाधानका सम्भावित उपायहरूको बारेमा जानकारी लिनको लागि तथ्याङ्कहरू विज्ञहरूका रायहरू वा अन्य प्रमाणहरू सङ्कलन गर्ने बुझ्नु भयो यो प्रमाणमा आधारित कानुन निर्माण प्रक्रिया अन्तर्गत निम्न चरणहरू अवलम्बन गरिन्छ भनेर तथ्याङ्क पहिला समस्याको पहिचान गर्ने होइन त्यसपछि समस्याको कारण र त्यसको समाधानका सम्भावित उपाय का बारेमा बा, जानकारी लिनको लागि तथ्याङ्कहरू विज्ञका रायहरू वा अन्य प्रमाणहरू चाहिँ के गर्ने सङ्कलन गर्ने त्यसपछि प्रमाणहरूको विश्लेषण मूल्याङ्कन गर्ने प्रमाणहरूको विश्लेषण मूल्याङ्कन गर्ने र प्रमाणका आधारमा विधेयकको प्रस्ताव तयार पार्ने प्रमाणका आधारमा विधेयकको ड्राफ्ट तयार पार्ने र त्यो विधेयकलाई संसदमा बहस र संशोधन सहित विधायिकी प्रक्रिया पुरा गर्ने होइन त्यो विधेयकलाई चाहिँ संसदमा प्रस्तुत गर्ने र विधायिकी प्रक्रिया पुरा गर्ने विधायकी प्रक्रियाभित्र प्रस्तुत छलफल पारित लगायतका विषयहरू पर्छन् ती विधायकी प्रक्रिया पुरा गरिसकेपछि अनि कानुनको प्रभावकारिताको पनि मूल्याङ्कन गर्नलाई अनुगमन गर्ने यी कुराहरूलाई चाहिँ इभिडेन्स बेस्ड लेजिस्लेसन होइन अर्थात् प्रमाणमा आधारित कानुन होइन बनाउने प्रक्रिया भनेर हामीले भन्न सकिन्छ त्यसपछि यसमा के भनेको छ भने गुणस्तरीय कानुन निर्माणमा सांसदहरूको भूमिका भनेको छ गुणस्तरीय कानुन निर्माणमा सांसदको भूमिका के हुन्छ त भन्नुहुन्छ भने संसदमा विधेयक प्रस्तुत भएपछि पारित हुने बेलासम्म संसदभित्र जे जति चरणहरू अपनाइन्छ तिनमा सांसदहरूकै रोल हुन्छ त्यसलाई तपाईँले बुदागत रूपमा कसरी लेख्न सक्नुहुन्छ भने विधेयकमा विरोधको सूचना दिने सरकारले कुनै गलत विधेयक ल्याएको छ भने त्यस्तो विधेयकलाई रोक्नको लागि सांसदहरूले विरोधको सूचना दिन सक्छन् अर्को सैद्धान्तिक छलफलमा भाग लिने विधेयकमा भएका नीतिगत कमी कमजोरीहरू के के हुन् त्यस्ता विषयहरूमा छलफलमा भाग लिएर उनीहरूले आफ्ना कुरा राख्न सक्छन् संशोधन प्रस्तावहरू पेश गर्ने विधेयकमा कहाँ कहाँ परिवर्तन गर्नुपर्ने छ त्यस्तो परिवर्तनका लागि उनीहरूले संशोधन प्रस्तावहरू पेश गर्न सक्छन् त्यस्तै गरेर परिमार्जन र सुधारका लागि आवश्यक भूमिका निर्वाह गर्ने होइन बहस छलफल गरेर संसदका समितिहरूमा दफावार छलफलको क्रममा उनीहरूले त्यसलाई सुधारका लागि चाहिँ के गर्छन् बहस छलफलमा भाग लिएर सुधारको परिमार्जनको लागि चाहिँ आफ्नोले प्रयास गर्छन् त्यस्तै गरेर विधेयकमा पूर्ण बैठकहरूमा हुने मतदानमा भाग लिने विधेयकमा चाहिँ छलफल गरिसकेपछि त्यो विधेयकमा सर्वसम्मति कायम भएन भने त्यहाँ भोटिङ हुन्छ अन्तिम प्रक्रिया भनेको मतदान हो मतदान प्रक्रियामा भाग लिने त्यस्तै गरी गैर सरकारी विधेयकहरू दर्ता गर्ने गभर्मेन्टले ल्याउन नल्याएका कानुन नबनाएको कानुन बनाउन आवश्यक देखिएको छ भने राष्ट्र र जनताका समस्या अथवा उनीहरूको चाहिँ जनजीविकासँग प्रत्यक्ष प्रभाव पार्ने खालका कानुनहरू बनाउन छ भने उनीहरूले गैर सरकारी विधेयकहरू पनि ल्याउन सक्छन् गैर सरकारी विधेयकहरू दर्ता गर्ने यसले गभर्मेन्टलाई चाहिँ प्रभाव पर्छ चा, प्रेसर पर्छ र गभर्मेन्टले आफ्नो तर्फबाट विधेयक ल्याएर त्यस्ता विषयहरूमा कानुन बनाउन सक्छ त्यही भएर गैर सरकारी विधेयकहरू दर्ता गर्ने विधेयकहरूलाई संसदका समितिहरूमा पठाउन प्रस्ताव गर्ने कहिलेकाहीँ सरकारले धेरै छलफल नगरेर छिटो कानुन बनाउन सभाबाटै पनि टुङ्गाउन प्रयास गर्न सक्छ त्यस्तो अवस्थामा विधेयकमाथि गहन छलफल गर्नको लागि भनेर सांसदहरूले चाहिँ समितिमा पठाउनलाई लबी गर्न सक्छन् प्रस्ताव ल्याउन सक्छन् र बहुमतले स्वीकृत गरौँ भने गभर्मेन्टले चाहे पनि त्यो विधेयक कहाँ जान्छ समितिमा जान सक्छ त्यही भएर विधेयकहरूलाई समितिमा पठाउनको लागि उनीहरूले प्रमा प्रस्ताव गर्न सक्छन् अहिले भर्खरै हाम्रो यो जोडिएर आएको चाहिँ अर्को क्वेसन छ जुन प्रमाणमा आधारित गुणस्तरीय कानुन का निर्माणमा भूमिका निर्वाह गर्ने प्रमाणमा आधारित कानुन निर्माणमा पनि उनीहरूले आफ्नो भूमिका निर्वाह गर्न सक्छन् प्रमाणमा आधारित कानुन बनाउँदाखेरि तथ्यलाई प्रमाणलाई होइन वैज्ञानिक तथ्यलाई प्रमाणलाई तथ्याङ्कको विश्लेषणलाई विज्ञका रायहरूलाई जनताका सरोकारवालालाई सुझावहरूलाई महत्त्व दिँदो रहेछ उनीहरूले कानुन बनाउँदा ती कुराहरूलाई महत्त्व दिने प्रत्यायित विधायनको परीक्षण गर्ने गभर्मेन्टले बनाएको कानुन चाहिँ मातृ ऐन मदर लसँग बाजिएको छ कि छैन भनेर चाहिँ उनीहरूले परीक्षण गर्ने त्यसपछि पिएलएस भन्छ नि पोस्ट लेजिस्लेटिभ स्कुरुटिनी अथवा ऐन कार्यान्वयन मापन अथवा कानुनको सम्परीक्षण गर्ने लको अडिट गर्ने भन्छ कि संसदले बनाएको कानुन जुन उद्देश्यका लागि बनाइएको थियो सोही उद्देश्य अनुरूप पुरा भयो भएन भनेर हेर्ने कार्यलाई ऐन कार्यान्वयन मापन भन्छ संसदको जिम्मेवारी कानुन बनाइदिएर मात्रै पुरा हुँदैन निर्मित कानुन जुन मनसायका साथ बनाइएको हो सोही अनुरूप कार्यान्वयन भएको छ कि छैन त्यसको समाजमा कस्तो प्रभाव परेको छ भनेर हेर्नु पनि संसदकै समितिकै अन्तर्निहित अधिकार हो त्यही भएर उनीहरूले ऐन कार्यान्वयन मापन गर्ने यी चाहिँ संसदको चाहिँ भूमिकामा तपाईँले ले लेख्न सक्नुहुन्छ यसरी परम्परागत कानुन निर्माण प्रक्रियाको सट्टा प्रमाणमा आधारित कानुन निर्माण प्रक्रियाको अवलम्बन गर्न सकेको खण्डमा गुणस्तरीय कानुन निर्माण भएर त्यस्तो कानुन दिगो र टिकाउ हुन सक्ने देखिन्छ र सांसदहरूले पनि गुणस्तरीय कानुन निर्माणका लागि आफ्नो तर्फबाट संसदमा उपरोक्त बमोजिम भूमिका निर्वाह गर्न पर्ने देखिन्छ भनेर तपाईँले टुङ्ग्याउन सक्नुहुन्छ अब म ढिलो नगरिकन यसमा तपाईँ पक्कै क्लियर हुनुभयो अरू केही पनि नयाँ विषय छैन यो भावनामा बगेर रा, राजनीतिक विचारधाराबाट मात्रै प्रेरित भएर चुनावी रणनीतिका लागि मात्रै चुनावी हतियार बनाएर सस्तो लोकप्रियता कमाउनका लागि कानुन बनाउने होइन कि त्यो कानुन बनाउनु पर्ने आवश्यकता हो कि होइन तथ्यगत सूचना तथ्याङ्क होइन अनुसन्धानको निष्कर्ष लाभ लागत त्यसले भोलि मुलुकमा कस्तो प्रभाव पार्ला आदि इत्यादि कुराहरूको गहन मूल्याङ्कन गरेर कानुन बनाउने प्रक्रिया का हो उदाहरण तपाईँलाई भन्नुपर्छ भने छोटकरीमा भन्दा चुनावी रणनीतिका लागि ल चुनाव जित्नको लागि राजनीतिक दलहरूले सामाजिक सुरक्षा भत्ता बाँडे जस्तै जस्तो अहिले अब सामाजिक सुरक्षा भत्ता चुनावको बेलामा चाहिँ यस्तो प्रतिस्पर्धा हुन्छ कि कुन पार्टीले चाहिँ कति कम उमेरका व्यक्तिहरूलाई चाहिँ वृद्ध भत्ता सामाजिक सुरक्षा उपलब्ध गराउने र चुनाव जित्ने भन्ने कुरामा फोकस भएको हुन्छन् भोलि उनीहरूले कानुन बनाउँदा नीति बनाउँदाखेरि पैसा छर्ने पैसा बाँड्ने गरी चाहिँ कानुन बनाए नीति बनायो भने त्यसले क्षणिक लाभ त हुन्छ तर त्यसले दीर्घकालमा चाहिँ राष्ट्रलाई त्यसले असर पुर्याउँछ नराम्रो गर्छ त्यही ते भएर त्यस्ता कुराहरूलाई होइन कि लाभ लागत अनुसन्धानको निष्कर्ष वैज्ञानिक तथ्य विज्ञका सुझाव सरोकारवालाका सुझाव यस्ता कुरालाई हेरेर कानुन बनाउने प्रक्रिया हो मैले भनिहालेँ यो नयाँ अवधारणा हो संसदीय अभ्यासमा अब म अर्को क्वेसनमा प्रवेश गरेँ संसदीय समितिको सम्षदि काम कर्तव्य र अधिकारबारे उल्लेख गर्दै संसदको भूमिका समितिको भूमिका प्रभावकारी बनाउन के गर्नु पर्ला सुझावहरू प्रस्तुत गर्नुहोस् भनेको छ यो तपाईँलाई सजिलै क्वेसन हो संसदीय समितिको काम कर्तव्य अधिकार भनेको छ पहिला थोरै संसदीय समिति भनेको के हो लेख्नु होला संसदको कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउनका लागि संसदभित्र गठन गरिएका सासाना समूहहरू संसदीय समिति हुन् संसदको जस्तै गुण र विशेषता र संसदले जे काम गर्छ समितिले त्यही काम गर्छन् त्यही भएर यिनीहरू मिनी पार्लियामेन्ट हुन् संसदका वास्तविक कामहरू समितिमा हुन्छन् र त्यसलाई औपचारिकता प्रदान गर्ने काम संसदका बैठकहरूद्वारा हुन्छ सरकारी निकायका काम कारवाहीहरूलाई पारदर्शी र जवाफदेही बनाउन समितिले भूमिका निर्वाह गर्ने भएकाले संसदीय समितिहरूलाई द इन्टिग्रिटी ब्रान्च अफ गभर्मेन्ट पनि भन्ने गरिन्छ संसदीय समितिले सरकारका काम कारवाहीलाई पारदर्शी र जवाफदेही बनाउने भएकाले संसदीय समितिहरूलाई द इन्टिग्रिटी ब्रान्च अफ गभर्मेन्ट समेत भन्ने गरिन्छ संसदीय समितिका काम कर्तव्य र अधिकारलाई द्याएबमोजिम उल्लेख गर्न सकिन्छ अब संसदीय समितिका कामहरूमा पहिलो समिति समक्ष प्राप्त विधेयकमाथि गहन छलफल र विश्लेषण गरेर संशोधनका लागि सभालाई सिफारिस गर्ने प्रतिवेदन दिने काम हो कानुन बनाउनमा संसदीय समितिको मेन भूमिका हुन्छ समिति समक्ष प्राप्त विधेयकमाथि विज्ञ सरोकारवाला राई राखेर रा, गहन छलफल विश्लेषण गरेर संशोधन परिमार्जनका लागि प्रतिवेदन दिने काम हो भनेपछि कानुन बनाउने काम हो यसको मेन दोस्रो भनेको सरकारका नीति कार्यक्रम र स्रोत परिचालनहरूको मूल्याङ्कन गरेर निर्देशन दिने प्रतिवेदन दिने काम अर्को हो नेपाल सरकारको राजस्व र व्यय सम्बन्धी अनुमान जाँच गरेर त्यसलाई कसरी किफायती गराउन सकिन्छ भनेर सुझावसहित प्रतिवेदन दिने काम पनि गर्छ सरकारी निकायमा हुन सक्ने अनियमितताका सम्बन्धमा अध्ययन गरेर निर्देशन र सुझावहरू दिन सक्छ सरकारद्वारा गठित उच्च स्तरीय आयोगहरूका निर्देशनहरू कार्यान्वयन नभएको भएमा कार्यान्वयनका लागि निर्देशन दिन सक्छ प्रत्यायोजित विधायनका सम्बन्धमा अध्ययन गरी सुझाव दिन सक्छ प्रत्यायोजित विधायन भनेको संसदले दिएको अधिकार प्रयोग गरेर अन्य निकायले कानुन बनाउने कार्य हो संसदले दिएको अधिकार विपरीत गएर यदि कानुन बनाएका छन् भने त्यसको अध्ययन गरेर निर्देशन सुझाव दिने काम पनि संसदका समितिहरूको हो सरकारी निकायका काम कारवाहीहरूको अनुगमन निरीक्षण गरी निर्देशन सुझाव दिने यो पनि समितिको काम कारवाहीमा पर्छ नेपाल सरकारले गरेका प्रतिबद्धताहरू कार्यान्वयन भए नभएको हेरी कार्यान्वयन नभएको पाइएमा कार्यान्वयनका लागि निर्देशन दिन्छ त्यस्तै गरी समिति समक्ष प्राप्त उजुरीहरूका सम्बन्धमा आवश्यक सुनवाई गर्छ अनि अहिलेको चाहिँ कानुनमा अहिलेको प्रतिनिधि सभा नियमावलीमा एउटा नयाँ चाहिँ प्रावधान थपेको छ संसदका समितिका लागि त्यो भनेको ऐन कार्यान्वयन मापन हो यसलाई पिएलएस भन्छ यसलाई उत्तर विधायिकी परीक्षण पनि भन्छ यसलाई कानुनको सम्परीक्षण गर्ने पनि भन्छ मैले अघि भनिसकेँ ऐन कार्यान्वयन मापन संसदले कानुन बनाएर मात्रै उसको जिम्मेवारी पुरा हुँदैन निर्मित कानुनहरू कसरी कार्यान्वयन भइरहेको छ र त्यसको प्रभावकारिता के छ भनेर मूल्याङ्कन गर्ने र त्यसमा सुधारका लागि पहल गर्ने काम पनि संसदको का हो जुन जिम्मेवारी संसदले समितिहरूलाई दिएको छ यी त भए संसदीय समितिका चाहिँ मुख्य काम कर्तव्य र अधिकारहरू जुन प्रतिनिधि सभा नियमावली राष्ट्रिय सभा नियमावलीमा व्यवस्था गरिएको छ अब थप्न पनि सक्नुहुन्छ संसदीय सुनवाई गर्ने होइन विभिन्न महत्त्वपूर्ण पदहरूमा नियुक्तिका लागि सुनवाई गर्ने काम पनि संसदीय समितिकै हो अब संसदीय समितिको भूमिकालाई प्रभावकारी बनाउनका लागि के गर्नु पर्ला भनेर सुझावहरू मागिएको छ संसदीय समिति संसदलाई प्रभावकारी बनाउन गठन गरिएको हो तर संसदीय समितिमा केही समस्याहरू छन् जसले गर्दा समितिको भूमिका प्रभावकारी हुन सकेको छैन जस्तो भूमिका समस्याहरू के छन् त खास त्यो पत्ता नलगाइकन तपाईँले सुझाव दिन कसरी सक्नुहुन्छ र पहिला संसदीय समितिमा भएका सुझावहरू मनन गर्नुहोला संसदमा समितिहरूको क्षेत्राधिकारमा दोहोरोपना छ अप्रत्यक्ष रूपमा समितिमा पनि ह्विप लागेको स्थिति छ उनीहरू दलीय धारणा दृष्टिकोण भन्दा मुक्त भएर छलफल गर्न सकेको पाइँदैन उपस्थिति न्यून छ अध्ययन अनुसन्धानको कमी छ स्रोत साधनको कमी छ विभिन्न दबाव स्वार्थ समूहहरूको प्रभाव हावी छ सरकार र अन्य समितिहरूसँग प्रभावकारी समन्वय छैन जसले गर्दा संसदका समितिहरू त्यति प्रभावकारी हुन सकेका छैनन् त्यही भएर अब तपाईँले यी समस्याहरूलाई समाधान गर्नका लागि केही सुझावहरू दिनु पर्यो जसले समितिको काम कारवाही प्रभावकारी हुन्छ उदाहरण अब तपाईँलाई भन्नुपर्दा टु दि पोइन्ट भन्नुपर्दाखेरि संसदीय समितिलाई प्रभावकारी बनाउने उपायहरू अथवा सुझावहरू भनेर के भन्न सक्नुहुन्छ भने सुरुमा समिति <Sumiti> प्रभावकारी हुने भनेको त्यसको नेतृत्वको गतिशीलतामा पनि भर पर्छ त्यही भएर राजनीतिक भागभन्डाको सट्टा योग्यताका आधारमा नेतृत्व चयनमा ध्यान दिने 3... नम्बर वान संसदका समितिहरूका सभापतिहरूको सक्रियता र उनीहरूको लगनशीलतामा भर पर्छ केही हदसम्म समितिको प्रभावकारिता त्यही भएर यो हुँदा नभुल्नुहोला भागभन्डाको सट्टा योग्यताका आधारमा समितिको नेतृत्व चयन गर्नुपर्ने नम्बर वान नम्बर टु कानुन निर्माणमा ध्यान दिनुपर्ने संसदका समितिहरूका सांसदहरू विकास निर्माणका काममा बढी समय खर्च गर्छन् जुन सरकारको क्षेत्राधिकारमा पर्छ उनीहरूको काम भनेको संसदको काम गर्ने हो संसदको कोर काम कानुन बनाउने हो त्यही भएर कानुन निर्माणमा ध्यान दिनुपर्ने अध्ययन अनुसन्धानमा जोड दिनुपर्ने मैले भनिहालेँ कानुन बनाउँदाखेरि पनि अध्ययन अनुसन्धानमा आधारित रहेर प्रमाणमा आधारित कानुन बनाउनुपर्छ भनेर त्यही भएर अनुसन्धान अध्ययनमा जोड दिनुपर्ने त्यस्तै गरेर संसदका समितिहरूमा स्रोत साधनको कमी छ त्यही भएर पर्याप्त स्रोत साधनको व्यवस्था गर्नुपर्ने यो सरकारले गरिदिनुपर्ने हुन्छ संसदका समितिहरूलाई आवश्यक पर्ने बजेट त्यही भएर पर्याप्त स्रोत साधनको व्यवस्था गर्नुपर्ने समितिमा दक्ष जनशक्तिको व्यवस्था गर्नुपर्छ किनभने सरकारका काम कारवाहीको निगरानी गर्ने मूल्याङ्कन गर्ने कानुन बनाउने यस्तो गहन भूमिकामा रहेका सांसदहरूलाई सहयोग गर्ने सचिवालयको जनशक्ति चाहिँ कमजोर भयो भने समिति समेत प्रभावकारी हुन सक्दैनन् त्यही भएर प्रभावकारी बनाउनको लागि दक्ष जनशक्तिको व्यवस्था गर्नुपर्ने समितिहरूको बिचमा प्रभावकारी समन्वय कायम गर्नुपर्ने जस्तो एउटै एजेन्डामा एकभन्दा बढी समितिहरूले हात हालेर फरक फरक दृ निर्देशनहरू दिने गरेका छन् जसलाई कार्यान्वयन गर्नका लागि सरकारलाई पनि दुविधा हुन्छ र सरकारलाई पन्छ्याउन पनि सजिलो हुन्छ त्यही भएर अब एकअर्काको समितिको क्षेत्राधिकार भित्र पर्ने विषय छ त्यसमा दोहोरोप पर्यो भने समितिहरूले चाहिँ समन्वय गरेर संयुक्त रूपमा बैठक राखेर रा। सँगै छलफल गर्न सक्छन् त्यस्तो कुरामा ध्यान दिनुपर्ने हुन्छ त्यस्तै ते गरेर कार्यतालिकामा आधारित भई समितिका बैठकहरू सञ्चालन गर्ने यसो गरियो भने पनि समिति बढी प्रभावकारी हुन्छन् अहिलेसम्म संसद र संसदका समितिहरू कार्यतालिका बिना नै सेड्युल बिना नै सञ्चालन हुने गरेका छन् यसले गर्दा समितिका बैठकहरूमा सांसदहरूलाई उपस्थित हुनको लागि समय व्यवस्थापन गर्न सरकारका मन्त्रीलाई विज्ञहरूलाई बोलाएर उनीहरूलाई पनि त्यहाँ चाहिँ आफ्ना कुराहरू राख्न दिनलाई समस्या भइरहेको छ त्यही भएर कार्यतालिका बनाएर काम गर्नुपर्छ संसदको यही अधिवेशनदेखि प्रतिनिधि सभाको पूर्ण बैठकमा चाहिँ कार्यतालिका बनाएर कार्यतालिका आधारमा बैठक सञ्चालन गर्ने प्रयास गरिएको छ समितिले पनि आफ्नो कार्यतालिकाका आधारमा बैठकहरू सञ्चालन गर्ने परिपाटीको विकास गर्नुपर्छ समितिहरूमा राजनीतिक दलहरूको दलीय दृष्टिकोणका आधारमा नभई सांसदहरूले आफ्नो व्यक्तिगत चाहिँ विचार प्रस्तुत गर्नुपर्छ र दलीय दृष्टिकोणबाट पूर्वाग्रही भएर प्रभावित भएर होइन कि होइन व्यक्तिगत आफ्नो बुद्धि विवेकको प्रयोग गरेर छलफलमा स्वतन्त्रपूर्वक भाग लिनुपर्छ र उपयुक्त निर्णयमा पुग्नुपर्छ त्यसपछि संसदका समितिहरूलाई सांसद संसदका समितिहरूका बैठकहरूमा सरकारका मन्त्रीहरूले सकभर टार्ने त्यहाँबाट उम्किने अवस्था छ खोज्ने अवस्था छ त्यही भएर सरकारसँगको सम्बन्ध पनि सुमधुर बनाउनु पर्ने देखिन्छ मन्त्रीहरूको पनि समय पहिल्यै लिएर उनीहरूलाई अग्रिम जानकारी गराएर एजेन्डाबारे सुसूचित गराएर मात्रै बैठक राख्यो भने संसदका समितिहरू प्रभावकारी हुन्छन् प्रभावकारी बनाउने उपाय यिनै हुन् मैले भनिहालेँ अब सक्षम नेतृत्व चयन गर्नका लागि योग्यतालाई आधार बनाउनु पर्यो समितिमा राजनीतिक हस्तक्षेप बन्द गर्नु पर्यो होइन अध्ययन अनुसन्धानमा जोड दिनु पऱ्यो कानुन निर्माणमा ध्यान दिनु पर्यो स्रोत साधनको व्यवस्था गर्नु पर्यो कार्यतालिकाका आधारमा बैठक सञ्चालन गर्नु पऱ्यो दक्षिणीको व्यवस्था गर्नु पऱ्यो र सरकारसँगको सम्बन्ध सुमधुर बनाउनु पर्यो र सूचना प्रविधिको प्रयोग गर्नु पऱ्यो आइटी प्रयोग गरेर संसदका बैठकहरू सञ्चालन व्यवस्थापन गर्नुपर्ने हुन्छ यसो गर्यो भने संसदका समितिहरू प्रभावकारी हुन्छन् र अन्त्यमा निष्कर्षमा भन्दाखेरि मैले अघि नै भनिहालेँ यो संसदीय समिति भनेको संसद को पूर्ण सदनमा चाहिँ संसदको गहन जिम्मेवारी प्रभावकारी ढङ्गले निर्वाह गर्न व्यवहारिक नहुने सम्भव नहुने भएकाले समितिहरू गठन गरिएको र समितिहरूले पनि समितिमा देखिएका उपरोक्त कमी कमजोरीहरूलाई उपरोक्त बमोजिमका सुझावहरू कार्यान्वयन गरेर सञ्चालन गर्न सकेको खण्डमा समितिको काम कारबाही थप प्रभावकारी हुने देखिन्छ भनेर टुङ्ग्याउन सक्नुहुन्छ यति नै भनेर मैले आजको चाहिँ यो फिडब्याक क्लास यहीँ अन्त्य गरेँ ल अब माधव सरले सुनिराख्नु भएको होला अर्को सर पनि आउनुभयो होला वेट गर्नु होला सर अघि भन्नुहुन्छ म यहीँ बिदा भएँ हस् धन्यवाद यहाँलाई धन्यवाद नमस्कार